दर्शक वृन्द नमस्कार हामी खसो खास लाइभमा छौँ र तपाईँहरूको साथमा उपस्थित भएको छु म किशोर पन्थी दर्शक वृन्द आजको कार्यक्रममा हामीले खास गरी ट्याक्सबारे तपाईँहरूलाई टिप्स प्रदान गर्दैछौँ अमेरिकाको आइआरएसले आजदेखि ट्याक्स फाइल स्वीकार्न सुरु गरेको छ आज, आज हामीले खास गरी ट्याक्सका परिवर्तन भएका नियमहरूबारे पनि चर्चा गर्नेछौँ र तपाईँहरूलाई पछिल्लो आ... अवस्थाबारे पनि जानकारी दिनेछौँ त्यसै गरी आजको कार्यक्रममा हामीले कस कसले ट्याक्स फाइल गर्ने राहत रकम को चेक जसले पाउनु भएको छैन उहाँले कसरी ट्याक्स फाइल गर्ने र कसरी पाउने त्यसै गरी अन्य रिबेटहरू अन्य क्रेडिटहरू कसरी क्लेम गर्ने बेरोजगारी बिमा रकम लिनुभएकाहरूले त्यो रकम कसरी ट्याक्समा रिपोर्ट गर्ने र जस्तो दुई हजार बिसमा जन्मिएका बच्चा र दुई हजार बिसमा आएकाहरूले राहत चेक पाउनको लागि के गर्नुपर्छ लगायतका विविध विषयमा चर्चा गर्नेछौँ त्यसै गरी हामीले केही बिजनेसको सन्दर्भमा जुन एसबिएले प्रदान गर्ने इआइडिएल र पिपिए लगायतका लोनहरू छन् ग्रान्टहरू छन् यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ र खास गरी इआइडिएलले एआइडिएल लोन ग्रान्टको सन्दर्भमा दोस्रो चरणमा पनि त्यो ग्रान्ट केही निश्चित बिजनेसहरूले प्राप्त गर्ने गरी खुला गरेको छ त्यसै गरी पिपिपी पनि दोस्रो चरणमा खुला भएको छ यसबारेमा पनि हामीले चर्चा गर्नेछौँ खास गरी हामीले दुईवटा विषयमा चर्चा गर्नेछौँ बिजनेस ट्याक्सको सन्दर्भ र इन्डिभिजुअल ट्याक्स व्यक्तिगत ट्याक्सको सन्दर्भमा हामीले आजको कार्यक्रममा बढी फोकस गर्नेछौँ र हामीसँग हुनुहुन्छ अमेरिकाका चर्चित सिपिए चर्चित नेपाली सिपिए विराज रिजालजी हुनुहुन्छ विराज रिजालजी यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार किशोरजी एन्ड दर्शकलाई पनि नमस्कार ल यहाँलाई धेरै धेरै धन्यवाद छ यस्तो समय पनि यहाँले यो कार्यक्रम राखेर रा। कम्युनिटीलाई केही जानकारी गराउन खोज्नु भएको छ धेरै धेरै धन्यवाद छ यहाँलाई र लामो समयपछि हामी कार्यक्रममा लाइभ कार्यक्रममा छौँ बिराज रिजालजीसँग र हामीले आज हामीले खास गरी ट्याक्सको बारेमा अघि तपाईँहरूलाई मैले जानकारी दिए जस्तो ट्याक्सको बारेमा कुराकानी गर्दैछौँ र अब म अलिकति बिजनेस ट्याक्सबाटै सुरुवात गर्न चाहन्छु त्यसपछि हामी इन्डिभिजुअल ट्याक्सको सन्दर्भमा प्रवेश गर्नेछौँ खास गरी बिजनेस ट्याक्सको सन्दर्भमा अलिकति परिवर्तन भएका नियम र बिजनेस ट्याक्स फाइल गर्नेहरूले बिजनेस हुनेहरूले ध्यान दिनुपर्ने कुराहरू अलिकति बताइदिनुहोस् बिराजिजालजी हजुर यसपालि बिजनेसमा मूलत भन्नुपर्दा त्यो आउने ग्रान्ट जुन पिपिपी फोर गिभनेस पेचेक प्रोटेक्सन प्रोग्रामको फोर गिभनेसको कुरा छ त्यो पनि दुइटा छ त्यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ अनि त्यसपछि इआइडिएल भनेर लोनको कुरो छ एउटा अनि फेरि लि इआइडिएल एडभान्स भनेर टेन थाउजन्डको पहिला सुरुमा आएको थियो अनि फेरि अहिले अर्को आएछ टार्गेटेड इआइडिएल एडभान्स भनेर यो चारवटा भिन्न भिन्न चार के भनौँ पाँचवटा भिन्न भिन्न किसिमको शीर्षकको कुरोहरू चाहिँ हाम्रो बिजनेस कम्युनिटीले बुझ्दाखेरि राम्रो हुन्छ अब फर्स्ट र पिपिपी जसले लिनुभएको छ त्यो सकिएपछि सेकेन्ड पिपिपी लिने त्यो स्वतः जानेकै कुरा भयो त्यो ब्याङ्कसँग गएर एप्लाई गर्न सक्नुहुन्छ उहाँहरूले अनि प्राय यो सबै फोर गिभनेसमै जान्छ फोर गिभनेस भएपछि यसलाई इन्कम ट्याक्समा गणना पनि गरिँदैन यो ट्याक्सेबल पनि हुँदैन भनेको ग्रस रेभेन्यूबाट पनि छुट पाउँछ र ट्याक्स पनि लाग्दैन यसमा अब त्यो फोरगिभनेस प्रक्रिया चाहिँ ब्याङ्कहरूले मागेको डकुमेन्टहरू पुऱ्यायो भने फोरगिभनेस हुन्छ र एलिजिबल एरियामा खर्च गर्यो भने पनि फोरगिभनेस हुन्छ त्यो पिपिपीको पार्ट भयो फर्स्ट ड्र पनि त्यही हो सेकेन्ड ड्र पनि उयो हो सेकेन्ड ड्रमा अलिकति परिवर्तन के छ भन्दाखेरि सेकेन्ड ड्र लिनेहरूले चाहिँ पच्चिस पर्सेन्टले इन्कम घटेको देखाउनु पर्ने हुन्छ कुनै एउटा क्वार्टरमा भए पनि अथवा होल इयर ट्वेन्टी ट्वेन्टीमा भए पनि हजुर भनेको ट्वेन्टी नाइन्टिनको एउटा क्वार्टर कम्पेयर गरेर ट्वेन्टी ट्वेन्टीको अर्को त्यही क्वार्टर कम्पेयर गर्दाखेरि ट्वेन्टी फाइभ पर्सेन्टले इन्कम घटेको देखिनु पर्यो त्यो एउटा कुरो भयो जस्तो नयाँ सन्दर्भमा चाहिँ के हुन्छ जसको ट्वेन्टी नाइनमा बिजनेस सुरु भएको छैन मानौ र वा ट्वेन्टी नाइनको अन्तिमतिर बिजनेस सुरु भएको छ उहाँहरूको सन्दर्भमा के हुन्छ ट्वेन्टी नाइन्टिनको अन्तिममा सुरु भयो भने त्यो अन्तिमको महिनालाई आधार मान्ने अनि फेरि यतापट्टि पनि अन्तिमको महिनाको आधार मानेर कम्पेयर गर्ने अनि त्यसपछि अर्को कुरो चाहिँ अब पेन्डेमिक ठ्याक्कै भएको त मार्चको यो इमर्जेन्सी लागु भएको हो नि त फेब्रुअरीसम्म सञ्चालनमा भएका फेब्रुअरी भन्दा फेब्रुअरीसम्म सञ्चालन भएका बिजनेसहरूले त्यो प्राप्त गर्छन् अथवा दुई हजार बिसमै सुरुवात भएका कतिपय बिजनेसले पनि त्यो प्राप्त गर्न सक्ने भनिएको छ हो फेब्रुअरी भन्दा अगाडि इस्टाब्लिस रनिङ बिजनेसहरूलाई दिने भनेर भनिएको छ त्यस कारणले फेब्रुअरी नाइन्टिनभन्दा अगाडि भनेपछि अब हाम्रो एक महिनाको पिरियड अथवा पन्ध्र दिनको पिरियडमा भएको इन्कमहरूलाई लिएर अनि ट्वेन्टी ट्वेन्टीको पनि अब ट्वेन्टी ट्वेन्टीको त्यो पिरियडलाई लिने अनि त्यस पछाडि पछाडिका पिरियडहरू घटिया छन् कि बढिया छन् भनेर त्यो हेर्ने त्यो गर्न सकिन्छ किनभने ट्वेन्टी के नाइन्टिनमा केही इन्कमै हुँदैन तर ट्वेन्टी नाइन्टिन ट्वेन्टी ट्वेन्टी फेब्रुअरी नाइन्टिनभन्दा अगाडि सुरु भएको बिजनेस छ भने चाहिँ लिन चाहिँ फर्स्ट पनि पाउँछ सेकेन्ड पनि पाउँछ हजुर अनि खास गरी पिपिपीको सन्दर्भ यो सन्दर्भपछि जस्तो दोस्रो चरणको पिपिपीको हामीले यो कुरा गऱ्यौँ यसको बारेमा हामीले फेरि विस्तारमा कुरा गर्दै जानेछौँ इआइडिएल लोनको सन्दर्भमा पहिला इआइडिएल ग्रान्ट दस हजार डलरसम्म इआइडिएल ग्रान्ट प्रदान गरिएको थियो र कतिपय बिजनेसले त्यसपछि इआइडिएल लोन पनि प्राप्त गरे र अहिले दोस्रो चरणमा दस हजारभन्दा कम प्राप्त गरेकाहरूका लागि चाहिँ दोस्रो चरणमा पनि इआइडिएल ग्रान्ट दिने भनिएको छ र त्यो चाहिँ सर्टेन टार्गेटेडलाई मात्रै नोटिफाई गरेर उनीहरूले मात्रै एप्लाई गर्न पाउने गरी चाहिँ नोटिफाई गरिएको छ यसको बारेमा अलिकति बताइदिनुहोस् इआइडिएल ग्रान्ट र इआइडिएल लोनमा मान्छेहरू कन्फ्युज भइरहेको यो पनि अलिकति बताइदिनुहोस् हो यहाँले ठिक भन्नुभयो यो चाहिँ अलिकति कन्फ्युजन भएर मलाई धेरै फोन कलहरू पनि आइरहेछ यो चाहिँ के थियो भन्दाखेरि इआइडिएल चाहिँ पुरै लोनै हो त्यो धेरैले अब के अरे डाइरेक्ट एसबिआईबाट पाउनुभयो ब्याङ्कमा काहीँ एप्लाई पनि गर्नु परेन अनि इआइडिएल एडभान्स भनेर टो अप टु टेन थाउजन्ड यहाँले भने जस्तै दिने भनेको थियो तर पछि फन्डिङको कारणले गर्दाखेरि पर इम्प्लोइ वान थाउजन्ड भनेर भन्यो अनि त्यस कारणले गर्दाखेरि सबैले टेन थाउजन्ड पाएन अनि त्यो नपाएपछि अब अहिले चाहिँ त्यसैलाई फेरि मोडिफाई गरेर टार्गेटेड इआइडिएल एडभान्स भनेर भनिएको छ अब पहिला दस हजारभन्दा कम पाउनेलाई इमेलमा नोटिफिकेसन आउँछ इमेलमा नोटिफिकेसन आएपछि अनि उहाँहरूले त्यही इमेललाई आधार मानेर त्यहाँ एप्लाई गर्दै गएर त्यसलाई एप्लाई गर्ने त्यसमा चाहिँ पुरै के देखाउनु पर्ने हुन्छ भने टु थाउजन्ड नाइन्टिनको सबै वर्षको प्रत्येक महिनाको आए र टु थाउजन्ड ट्वेन्टीको पनि पुरै वर्षको प्रत्येक महिनाको आए कम्पेयर गरेर देखाएपछि अनि तिस पर्सेन्टभन्दा कम भएको र टार्गेटेड एरिया टार्गेटेड एरिया भनेको लो इन्कम बसोबास गर्ने एरिया प्लस यो कोभिडले इम्प्याक्ट भएको एरियामा परेको बिजनेसहरूलाई चाहिँ अनि त्यो निर्णय गर्ने भयो तर इन्फर्मेसन चाहिँ पुरै दिनुपर्ने हुन्छ यसमा चाहिँ अनि यो चाहिँ यो चाहिँ अब अब अहिले यसको गाइडलाइन त आएको छैन तर अब यो ग्रान्टको रूपमा जान्छ फोर गिभ फोर चाहिँ पिपिपी भयो अब यो चाहिँ ग्रान्टको रूपमा जान्छ अब ग्रान्ट चाहिँ ट्याक्स लमा हेर्दाखेरि ट्याक्सेबल इन्कमै मानिन्छ मानिन चाहिँ तर पछि अब स्पेसल अब आउने अर्को लहरूमा राखेर चाहिँ यसलाई पनि फोर गिभ गराउने अथवा ट्याक्स नन ट्याक्सेबल बनाउने कुरोहरू आउन सक्छ भनेपछि अहिलेसम्मको नियम अनुसार त्यसरी प्राप्त भएको रकम पनि ट्याक्स तिर्ने कम्पनीकै कम्पनी आमदानीको रूपमा चाहिँ रहने भयो पिपिपी त रहेन फोर गिभनेस भयो त्यो गयो त्यो पुरा लले नै गाइडलाइन्स रेगुलेसन सबै आइसक्यो ट्याक्सेबल पनि नलगाउने रेभिन्यू पनि काउन्ट नगर्ने भनेपछि त्यो सेटल भइहाल्यो त्यो ट्याक्स पनि तिर्नु परेन केही पनि परेन अब इआइडिएलको लागि चाहिँ अब भर्खर यो आइडियल यो टार्गेटेड पनि भर्खर आउँदैछ त्यस कारणले गर्दा यसलाई ग्रान्ट भनिएको छ अब ग्रान्ट भयो भने नन ट्याक्सेबल हुन अब कङ्ग्रेसले त्यो ल पास गरेर ट्याक्सेबल बनाउनु पऱ्यो नभए ग्रान्ट चाहिँ ट्याक्सेबल हुनसक्छ यो अब टेन थाउजन्डको कुरा आयो अनि अर्को जुन त्यो ठुलो लोन छ ठुलो लोन त इन्कम भएन किन भन्दाखेरि त्यो लोन हो भोलि त फिर्ता गर्नुपर्छ त्यो हजुर होइन त्यो चाहिँ फिर्ता गर्नुपर्ने कारणले गर्दा त्यो लोनकै अब ब्यालेन्स सिटमा रहने आइटम भयो त्यसलाई चाहिँ के अरे अहिले इन्कममा लेखाजोखा गर्नु परेन हजुर र हामीले इआइडिएल र पिपिपीको यो प्रसङ्ग हामी व्यक्तिगत ट्याक्सको सन्दर्भमा पनि कुरा गरौँ व्यक्तिगत ट्याक्सको सन्दर्भमा धेरै प्रश्नहरू छ दर्शकहरूको धेरै प्रकारका जिज्ञासाहरू पनि छ हामीले खास गरी यो राहत चेकबाटै सुरुवात गरौँ राहत चेकको सन्दर्भबाटै राहत चेकको रकमको सन्दर्भमा कुरा गर्दा जसले राहत चेक पाइसक्नु भएको छ उहाँहरूबाट सुरु गरौँ राहत चेक पाउनुभएका व्यक्तिहरूले पहिलो चरणमा राष्ट्रपति तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गरेको पत्रसहित एउटा फर्म प्राप्त गर्नुभएको थियो र दोस्रो चरणमा आइएर्सले अर्को एउटा पत्र पठाएको छ पठाइराखेको छ दोस्रो चरणको राहत चेकको लागि यो राहत रकम चाहिँ यो ट्याक्स फाइल गर्दाखेरि कसरी रिपोर्ट गर्ने यो कागजातहरू जुन पठाएको छ त्यो राख्न जरुरी हुन्छ कि हुँदैन यसको बारेमा अलिकति बताइदिनुहोस् किशोरजी यो पनि राम्रो क्वेसन उठाउनु भयो यहाँले यो चाहिँ रिकभरी रिबेट क्रेडिट हो खासमा पैसा चाहिँ अब अगाडि नै दियो तर यो चाहिँ यो टु थाउजन्ड ट्वेन्टीको ट्याक्सको लागि रिबेट दिएको हो कि भनेको ट्याक्स लाग्ने एमाउन्टलाई रिबेट दिएको हो त्यसले गर्दाखेरि अहिलेको फर्ममा नयाँ फर्ममा डिजाइन पनि गरिसकेको छ आइआरएसले त्यहाँ चाहिँ जजले जति जति रकम पाएको छ त्यो पाएको रकम चाहिँ त्यहाँ डिक्लेयर गर्नुपर्छ अनि त्यो डिक्लेयर गरेपछि उहाँहरूले पाउनुपर्ने कति थियो भनेर पनि क्यालकुलेसन हुन्छ अनि क्यालकुलेसन भएपछि त्यसको डिफरेन्स अब अब उहाँहरूले थोर पाउनु भएको थियो भने फेरि अरू बढी थपेर फिर्ता पाउनु छ पाउँदै पाउनु भएको थिएन भने पनि अहिले लिन पाइन्छ त्यस कारणले अहिले एकदम यो ट्याक्स फाइल गर्दा एउटा ठुलो चान्स के छ चा भन्दाखेरि कसैले पाउनु भएको थिएन भने ट्याक्स फाइल गर्ने अनि लिने अनि अब बढी पाएको छ भने चाहिँ त्यसलाई चाहिँ अब त्यो इन्कम पनि गणना हुँदैन फिर्ता पनि गर्नु पर्दैन भनेको बढी पाउने भनेर जसले पाउनु भएको छ पचहत्तर हजार भन्दा कम आमदानी भएको आधारमा पुरै राहत चेक प्राप्त गर्नुभएको छ यदि उहाँहरूको आमदानी चाहिँ जुन क्राइटेरिया थ्रेस होल्ड तोकेको छ त्योभन्दा बढी दुई हजार बिसमा फिर्ता चाहिँ गर्नु परेन फिर्ता चाहिँ गर्नु परेन अब नपाउनेले चाहिँ पाउने भयो अब छुटेकाले पनि पाउने भयो अब अझ अर्को अहिले नयाँ त्यो अहिले एकछिनमा अपडेट यहाँले क्वेसन गर्नु नै होला अरू नयाँ अपडेट भएको कारणले पहिला नपाएकाले अहिले फेरि नयाँ नियममा अलिकति चेन्ज भएको छ त्यो नयाँ अनुसार पाउने हो भने दुइटै पाउने भयो फेरि त्यस कारणले गर्दा तर ट्याक्स फाइल गर्नु चाहिँ जरुरी भयो फाइल फाइल पनि नन फाइलरको रूपमा भने पाइने भयो न जस्तो पहिलो राहत चेक चाहिँ जो प्राप्त गर्नुभएको थियो दुई हजार तर दोस्रो राहत चेक चाहिँ अधिकांशको एकाउन्टमा दुई हजार एक्काइसमा जनवरीमा चाहिँ प्राप्त भयो र डाइरेक्ट डिपोजिट भएर एकाउन्टमा जाने या खातामा चेक प्राप्त हुने दुइटै चाहिँ जनवरीमा भयो दुई हजार एक्काइसको

तुरुन्तै अहिले रिफन्ड दिँदाखेरि तुरुन्तै दिने भयो भा त्यही भएर आइआरएसले यसपालि डिले गरेको अलिकति यो फाइलिङ यो इलेक्ट्रोनिक फाइलिङ ढिलो गरेको कारण पनि यो मान्छेहरूले धेरैले पैसा छिटै पाउन् अगाडि नै पाऊन् भन्ने सोच चाहिँ एकदम राम्रो क्लियर छ कि पाउनेले अगाडि नै पाओस् भन्ने छ नभए त्यो चाहिँ अहिले खासमा भन्ने हो भने ट्याक्स लको नियममा त्यो पछिल्लो चेक चाहिँ ट्वेन्टी ट्वेन्टी ट्याक्समा जानुपर्ने हो तर त्यसलाई ट्वेन्टी ट्वेन्टीमै लगिएर राखिहाल्छ फर्स्ट रिबेट र सेकेन्ड रिबेट भनेर भनेपछि त्यो क्लियरली मान्छेहरूले अगाडि नै पाउन् भन्ने धारणा चाहिँ क्लियर छ त्यहाँ हजुर जस्तो दुई हजार उन्नाइसमा उन्नाइसको अलिकति पछिल्लो चरणमा ट्याक्स फाइल गरिसकेपछि दुई हजार उन्नाइसको ट्याक्स फाइल गरिसकेपछि जन्मिएका बच्चाहरू या दुई हजार बिसमा जन्मिएका बच्चाहरूले पनि जुन चाहिँ राहत चेकको कुरा थियो त्यो राहत चेक चाहिँ प्राप्त गर्न सक्छन् जसको चाहिँ आइएरएसमा रेकर्ड थिएन र उनीहरूले पैसा पाउन छुटेका छन् उनीहरूले पनि प्राप्त गर्न सक्छन् भनिएको छ उनीहरूले रकम पाउनको लागि दुई हजार बिसमा जन्मिएका बच्चा या उन्नाइसको उत्तरार्धमा जन्मिएका बच्चाहरूले रकम पाउनको लागि चाहिँ के गर्ने के विधि पर्छ अब यो चाहिँ डिसेम्बर एकतिस तारिक बाह्र बजेभन्दा अगाडि कुनै बच्चा जन्मियो भने यो टु थाउजन्ड ट्वेन्टीको ट्याक्समा इन्क्लुडेड हुन्छन् उनीहरू अनिवार्य रूपमा अन्त उनीहरू त्यहाँ डिपेन्डेन्टको रूपमा अनिवार्य इन्क्लुड हुनासाथ पहिलोपल्ट पाउने पाँच सय पनि पाए अनि फेरि पछिल्लो पल्ट त्यो छ सय जुन आएको छ त्यो पनि पाए त्यो त्यो अटोमेटिक पाउँछन् त्यो तर ट्याक्स चाहिँ ट्याक्समा चाहिँ डिपेन्डेन्ट भएर खुलाउनु पऱ्यो त्यहाँ हजुर बच्चाहरूलाई डिपेन्डेन्टको रूपमा इन्क्लुड गर्न छुटाउनु भएन छुटाउनु भएन र उनीहरूले पछि नै जन्मेका भए पनि पुरानो रकम चाहिँ जुन पहिलो स्टिमुलस चेक प्रा प्रदान गरिएको थियो त्यो पहिलो स्टिमुलस चेक पनि उनीहरूले प्राप्त गर्ने भए उनीहरू पाउने भए डिपेन्डेन्ट जन्मेको बच्चा छ भने पहिलो र दोस्रो गरेर एघार सय डलर चाहिँ प्राप्त गर्ने भयो र उनीहरूलाई इन्क्लुड गर्यो भने अब तेस्रो स्टिमलस चेकको पनि कुराहरू आउँदैछ त्यसमा फेरि नयाँ नियम आइसकेपछि र त्यो पारित भइसकेपछि हामी त्यसमा पनि छलफल गर्नु हजुर र दुई हजार बिसमा अमेरिका आउनेहरूको सन्दर्भमा चाहिँ अलिकति कम्प्लिकेसन भइरहेको स्थिति पनि छ दुई हजार बिसमा जो अमेरिका आउनुभयो ग्रिन कार्ड लिएर आउनुभयो पारिवारिक भिसा या डिबी लटरी विभिन्न प्रकारले चाहिँ त्यो जो दुई हजार बिसमा अमेरिका आउनुभएको छ ग्रिन कार्डसहित uh, उहाँहरूको सन्दर्भमा चाहिँ उहाँहरूले ननफाइलरको रूपमा फाइल गर्ने म्याच छुट्याएका या नगरेका र या त्यो क्राइटेरियाभित्र नपरेका व्यक्तिहरू पनि हुनुहुन्छ उहाँहरूले यसमा दुई तिनवटा एउटा कुरा चाहिँ अब यो अनइम्प्लोइमेन्ट लिएर उहाँहरू बस्नु भएको छ भने सर्टेन एमाउन्ट भएपछि उहाँले ट्याक्स फाइल गर्नै पर्छ त्यो अटोमेटिकली उहाँहरू ट्याक्समा जानुहुन्छ ट्याक्सको दायरामा गएपछि त्यो दुइटै रिबेट वान रिबेट टू दुइटै नै इकोनोमिक इम्प्याक्ट पेमेन्ट वान इकोनोमिक इम्प्याक्ट पेमेन्ट टू दुइटै पाउनुहुन्छ अब उहाँहरूले त्यसरी इन्कम छ अब भनौँ न अनइम्प्लोइमेन्ट इन्कम होस् अथवा उहाँहरूले यहाँ आएर केही काम गर्नुभयो अथवा बिजनेस गर्नुभयो सेल्फ इम्प्लोइमेन्ट नै इन्कम छ भने पनि उहाँहरूले ट्याक्स फाइल गर्नुपऱ्यो ट्याक्स फाइल गरेपछि उहाँहरूको यतापट्टि सोसियल सेक्युरिटीको क्रेडिट पनि बन्न थाल्छ र यता अहिले पाउने जुन स्टिमुलस चेकहरू छन् उहाँहरूले पाउनुहुन्छ अब ट्याक्सै फाइल गर्नु पर्दैन इन्कमै छैन भने उहाँहरूले चाहिँ त्यो आइआरएसमा के अरे नन फाइलर अपडेट इन्फर्मेसन भन्ने लिङ्कमा गएर उहाँहरूले त्यो इन्फर्मेसन हाल्नुभयो भने अनि त्यो अनुसार अनि एलिजिबल मान्यो तर नन फाइलरको रूपमा चाहिँ दर्ता गर्ने म्याद त सकिसक्यो यो अवधिमा चाहिँ अब नन फाइलरको रूपमा रजिस्टर गर्न त मिल्दैन यो अवस्थामा चाहिँ उहाँहरूले ट्याक्स पैसा आनलाइन नभए पनि त्यो ट्याक्समा चाहिँ ट्याक्स फाइलको विधिबाट चाहिँ कसरी गर्ने त्यो अब उहाँहरूले भनौँ ट्याक्स फाइल नगर्नु अवस्था छ भने फाइल तर अब यो कारणले उहाँहरूले फाइल गर्नु पर्यो कि उहाँहरूको इन्कममा के अरे रिफन्ड आउने भयो अब यो रिफन्ड आउने कारणले गर्दाखेरि चाहिँ उहाँले आफ्नो इन्कम ट्याक्स आप... रिपोर्ट अथवा उहाँहरूको अब केही इन्कमहरू छन् अब कतै ब्याजहरू छ अब केही डिभिडेन्डहरू छ होइन अथवा नेपालकै पनि इन्कम थियो भने यहाँ आएपछि त्यो भनौँ न अरू बाहिर नेपाल मात्रै नभएर बाहिर कुनै पनि देशमा उहाँहरूको इन्कम छ भने यहाँको ग्रिन कार्ड लिइसकेपछि उहाँहरूले यहाँको इन्कम ट्याक्समा रिपोर्ट गर्नुपर्ने हुन्छ ट्याक्स फाइल गर्नुपर्ने अवस्था क्रिएट भइहाल्छ अनि जो आउनु भएको छ उहाँहरूले ट्याक्स फाइल गर्दा आइआरएसलाई यसरी ट्याक्स फाइलको माध्यमबाट नोटिफाई गरेपछि उहाँहरूले दुई हजार बिसको राहत चेकको रकम पनि प्राप्त गर्न सक्नुहुने भयो सही कुरो हजुर र यसपछि हामी अनइम्प्लोइमेन्टको विषयमा प्रवेश गरौँ अनइम्प्लोइमेन्ट बेरोजगारी बिमा रकम धेरैले लिनु भएको छ बेरोजगारी बिमा रकम जसले काम गुमाएका कारण दुई हजार बिसमा कोरोनाको महामारीका कारण काम गुमाउनु भयो त्यसपछि बेरोजगारी बिमा रकम प्राप्त गर्नुभएको छ उहाँहरूको सन्दर्भमा चाहिँ त्यो बेरोजगारी बिमा रकम कसरी रिपोर्ट गर्ने ट्याक्स फाइल गर्दाखेरि त्यो चाहिँ रकम फाइल गर्नुपर्छ कि पर्दैन फाइल गर्नुपर्छ भने त्यसलाई कसरी रिपोर्ट गर्ने यसको बारेमा अलिकति विस्तृतमा बताइदिनुहोस् कतिपयले हामी यसको अरू पाटाहरू पनि पतल्नेछौँ यसमा uh, yes, चाहिँ यो अहिले अब धेरैको टु थाउजन्ड ट्वेन्टीमा कतिपयको अर्न इन्कमै भएन अब धेरै जसोले यही अनइम्प्लोइमेन्ट कम्पेन्सेसन मात्रै पाउनुभयो यो अनइम्प्लोइमेन्ट कम्पन्सेसन भएको कारणले गर्दाखेरि यो ट्याक्सेबल नै हो कतिपय अवस्थामा डिपार्टमेन्ट लेबरले ट्याक्स विथोल गरेरै पठाइदिन्छ अब ट्याक्स विथ्रेल गरेको गरे छैन भने पनि अहिले हामीले टु थाउजन्ड ट्वेन्टीको ट्याक्स फाइल गर्दाखेरि त्यो टेन नाइन नाइन जी भन्ने फर्म मगाएर अथवा छ आइसकेको छ भने त्यसलाई राखेर आफ्नो ट्याक्स फाइल गर्ने ठाउँमा दिएपछि अनि त्यो फाइल गर्ने त्यसको आधारमा ट्याक्स क्यालकुलेसन हुन्छ अब त्यो ट्याक्स विथ होल भएको भए पनि उहाँहरूको इन्कम थ्रेस होल चाहिँ ट्याक्सेबल ट्याक्स नलाग्ने दायरामा पर्यो भने उहाँहरूले त ट्याक्स तिर्नु पर्दैन अनलाइनबाट अपलोड डाउनलोड गर्ने या लेबर डिपार्टमेन्टबाट प्राप्त गरेको हुनु पर्यो त्यसमा चाहिँ गरेको पनि त्यसमा इन्क्लुड हुन्छ इन्क्लुड हुन्छ अनि उहाँहरूलाई अब ट्याक्स तिर्नुपर्ने अवस्था छैन भने त्यो विद्रोल गरे पनि त्यो पैसा पनि फिर्ता हुन्छ फेरि तर ट्याक्स तिर्नुपर्ने अवस्था छ उहाँहरूले विथ्रोल गर्नु भएको छैन भने अब उल्टै तिर्नुपर्ने पनि हुनसक्छ अब त्यो ट्याक्सको रकम चाहिँ अहिले ट्याक्स, ट्याक्स फाइल गर्दा मात्रै थाहा हुन्छ अब आइ के अरे डिपार्टमेन्ट लेबरले एउटा एस्टिमेटेड ट्याक्स मात्रै विद्रोल गर्ने हो अब कम बढी भयो भने त्यसमा अब बढी उता पहिला विद्रोल गराएको थियो भने फिर्ता आउने भयो कम विथ्रोल गरेका थियो भने तिर्नुपर्ने भयो हजुर कतिपय व्यक्तिले चाहिँ बेरोजगारी बिमा रकम प्राप्त गर्दाखेरि ट्याक्स विदरको अप्सन नछानेर उहाँहरूले पुरै रकम प्राप्त गर्नुभएको छ मानव पाँच सय चार डलर चाहिँ साप्ताहिक पाउनुहुन्थ्यो भने उहाँहरूले पाँच सय चार डलरै प्राप्त गरिरहनु भएको छ र कतिपयलाई पाँच सय चार डलर प्राप्त गरिरहनु भएको छ कतिपयलाई त्यो ट्याक्स फाइल गर्दाखेरि त्यो रकम तिर्नुपर्छ भन्ने थाहा नभएर त्यो रकम खर्च भइसकेका पनि हुनसक्छ यस्तो कन्डिसनमा चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने के यसमा चाहिँ अब यसमा अब त्यही इन्कम चाहिँ अब खासमा त्यही अनइम्प्लोइमेन्ट इन्सुरेन्स कम्पनसेसन मात्रै हो भने अब भनौँ न दुई म्यारिड फाइल जोइन्ट छ भने लगभग चौबिस पच्चिस हजारको हाराहारीमा भयो भने ट्याक्सै लाग्दैन अनि त्यसले गर्दाखेरि उहाँले विद्रोल नगरे पनि खासै केही फरकै परेन अब होइन त्योभन्दा इन्कम माथि भयो अब ट्याक्स लाग्यो भने अब अहिले त्यो फर्म चाहिँ बिर्सिनु भएन ट्याक्स फाइल गर्दाखेरि सँगै अरू इन्फर्मेसन सहित त्यो पनि इन्क्लुड गरेर दिने अनि तलमाथि जे हुन्छ त्यहाँ क्यालकुलेसनमा निस्किहाल्छ अनि त्यसलाई तिर्दिने अहिले केही फरक पर्दैन के छ सन्दर्भमा चाहिँ व्यक्ति र दम्पतिको सन्दर्भमा कति रकमसम्म पाउनु भएको छ भने विथोल्ड नगरे पनि ट्याक्स तिर्न पर्ने हुन्छ अब दम्पतिलाई हारा चौबिस हजार अब सिङ्गल छ भने बाह्र हजार अब त्यो भित्र पर्यो भने चाहिँ अब ट्याक्स नै तिर्नु परेन हजुर अब ट्याक्स तिरेको पहिला विथ्रोल गरेको भए पनि त्यो रकम पनि फिर्ता भइहाल्छ हजुर अब होइन त्योभन्दा माथि पऱ्यो भने अनि त्यसको बेसमा त्योभन्दा माथिको एक्सेस एमाउन्टमा मात्रै ट्याक्स लाग्ने हो अनि त्यो एक्सेस एमाउन्टमा मात्रै ट्याक्स लाग्दाखेरि लाग ट्याक्स कमै हुन्छ त्यस्तो खासै धेरै अरू इन्कम भएन भने भनौँ अनइम्प्लोइमेन्ट कम्पेन्सेसन मात्रै भयो भने त्यस्तो धेरै ट्याक्स हुँदैन हजुर जस्तो हामीले अर्न इन्कमको बारेमा पनि कुरा गर्दै थियौँ अघि अर्न इन्कमको uh, सन्दर्भमा अरू क्रेडिटहरू पनि uh, क्लेम गर्न पाइने सन्दर्भ रहेको छ जस्तो uh, चाइल्ड ट्याक्सको क्रेडिटहरू पनि क्लेम गर्न पाइने र अर्न इन्कमको क्रेडिटहरू पनि क्लेम गर्न पाइने भनिएको छ यो अर्न इन्कम चाहिँ कसरी क्लेम गर्ने को एलिजिबल हुन्छ यसको uh, बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न अब यो अर्न इन्कम ट्याक्स क्रेडिट भनेर एकदम पपुलर क्रेडिट हो अब यो चाहिँ एज uh, लो एज सिक्स हन्ड्रेडदेखि लिएर एजमा चाहिँ यस सिक्सटी सिक्स सिक्सटी सेभेन हन्ड्रेडसम्म जान्छ अब यसमा चाहिँ दुई तिनवटा कुराको फरक पर्छ अब म्यारिड अनम्यारिडको कुरो एउटा आउँछ एउटा इन्कम थ्रेस होल्डकै कुरा आउँछ इन्कममा पनि अर्न इन्कम कि प्यासिभ इन्कम कि अथवा और और अन अन इन्कम भन्ने कुरोहरू आउँछ अनि त्यस पछाडि बच्चाहरूको साइजको कुरो आउँछ यो सबै कुरा मिल्यो भने म्याक्सिमम पाइन्छ अब अहिले यो अनइम्प्लोइमेन्ट कम्पन्सेसनको आधारमा चाहिँ त्यो लिन मिल्दैन त्यस कारणले गर्दा अब यसपालि धेरै मान्छेहरू के भयो भन्दाखेरि सबै अनइम्प्लोइमेन्टमै बस्यो प्राय अब काममा जान सकेन त्यस कारणले गर्दाखेरि अहिले आइएर एउटा के छुट दिएको छ भनेदेखि यसपालि टु थाउजन्ड ट्वेन्टीमा अर्ड इन्कम भएन भने टु थाउजन्ड नाइन्टिनको अड इन्कमलाई चाहिँ बेस मान्नेर पनि गर्न पाउने भनेर राखिदिएको छ अब त्यो चाहिँ आफ्नो चोइसको कुरा छ अब टु थाउजन्ड नाइन्टिनको राख्दा हामीलाई फाइदा छ कि टु थाउजन्ड ट्वेन्टीको राख्दा फाइदा छ एकपल्ट त्यो आफूले छैन र अनइम्प्लोइमेन्ट लिनुभएको छ तर ट्वेन्टी नाइन्टिनमा चाहिँ काम गर्नुभएको थियो उहाँको अर्न इन्कम थियो भने उहाँले ट्वेन्टी ट्वेन्टी नाइन्टिनको आधारमा क्लेम गर्दाखेरि रकम पाउने सम्भावना भयो हो त्यो पाउने रकम पाउने सम्भावना भयो त्यस कारणले गर्दा त्यो नबिर्सिनु होला यसो हेर्दाखेरि आफ्नो एमाउन्टहरू आएको जस्तो लाग्यो भने त्यसलाई दोहोऱ्याएर त्यो एकाउन्ट अथवा ट्याक्स फाइल गरिदिने मान्छेहरूसँग फेरि सोधेर यो के भयो भने एकपल्ट डबल हेरिदिनुहोस् डबल चेक गरिदिनुहोस् भनेर भन्ने अथवा आफैले पनि त्यहाँ ट्वेन्टी ट्वेन्टीमा चाहिँ अनइम्प्लोइमेन्ट रकम पनि प्राप्त गरेको र पार्ट टाइम काम गरेको अन इन्कमको रूपमा चाहिँ पार्ट टाइम काम गरेकोहरूले चाहिँ यसरी अन इन्कम क्लेम गर्न पाउँछ कि पाउँदैन पाइहाल्यो नि त्यो त अब यतापट्टि पार्ट टाइम काम गऱ्यो भने त्यो अर्न इन्कम भइगयो त्यो पार्ट टाइम राखेको इन्कम पनि यहाँ देखाउनु पर्ने हुन्छ त्यो अर्ड इन्कम हो त्यसको आधारमा पाउने क्रेडिटहरू त्यहाँ पाइहाल्यो अनि यतापट्टि अनइम्प्लोइमेन्ट इन्सुरेन्सले गर्दाखेरि इन्कम ट्याक्सलाई चाहिँ अब अन यो अन इन्कम प्लस अनइम्प्लोइमेन्ट कम्पेन्सेसन दुइटा गरेर चाहिँ अनि इन्कम ट्याक्समा क्यालकुलेसन हुने भयो जस्तो तपाईँले अघि आम्दानीको मापदण्डहरू र स्टेटस मापदण्डहरूको कुरा गर्नुभयो सिङ्गल जोइन्ट दम्पतिको सन्दर्भमा बच्चाहरूको सन्दर्भमा यसले चाहिँ योग्यतामा फरक पार्छ भन्नुभयो कस्तो कस्तो खालको फरक पार्छ अलिकति बताइदिनुहोस् अब थोरै इन्कम भयो अब पोभर्टी लाइनको हाराहारीमा इन्कम छ र तिनवटा बच्चा छन् भने लगभग म्याक्सिमम् सिक्सटी सेभेन हन्ड्रेडको हारिसम्म यो अन क्रेडिट भन्ने पाइन्छ फेडरलबाट अनि फेरि लगभग त्यसको लगभग पच्चिसदेखि तिस पर्सेन्ट जस्तो स्टेटले पनि दिन्छ भनौँ न अब सात हजार यता भयो त्यो लमसम के अरे एप्रोक्सिमेट गर्दाखेरि सात हजार भनौँ सात हजारको फेरि अरू पच्चिस पर्सेन्ट गरेर हालियो भने अरू अठार उन्नाइस सय दुई हजार उता स्टेटबाट पनि थपिने भयो तर त्यो चाहिँ के हुनु पर्यो भन्दाखेरि इन्कम थ्रेसवल भनौँ न पन्ध्रदेखि पच्चिस भयो र तिनटा बच्चा भयो भने म्याक्सिमम पाउने भयो के पन्ध्र हजारदेखि छ भने उसले छ हजार आठ सयसम्म पाउन सक्ने भयो फेडरलको मात्रै अनि फेरि त्यसमाथि अब फेरि अर्को फेर फेर चा, यो चाहिँ अर्न इन्कम ट्याक्स क्रेडिट मात्रै हो त्यसपछि फेरि अर्को चाइल्ड ट्याक्स क्रेडिट छ रिफन्डेबलै हो त्यो पनि पाइयो अनि प्लस अब रिबेटहरू जोड्दाखेरि अब दम्पतिहरूको चाहिँ कमै हुन्छ दम्पति मात्रै छ चा, बच्चा छैन भने चाहिँ लगभग म्याक्सिममै छ सयको हारहारी छ अब उहाँहरूले त्यो एक्काइस हजारभन्दा तल हुनुपर्छ उहाँहरूको चा। चाहिँ पाँचदेखि दस हजार बाह्र हजारको हारहारी इन्कम भयो भने चाहिँ उहाँहरूले म्याक्सिमम पाउनुहुन्छ चा। सिङ्गलको हकमा चाहिँ के हुन्छ यो सिङ्गलले पनि पाउँछ सिङ्गलले पनि सेपरेट चाहिँ हुनु भएन म्यारिड फाइल सेपरेट चाहिँ हुनु भएन त सिङ्गल भयो भने सिङ्गलले पनि पाउँछ सिङ्गलको पनि त्यही हो त्यो इन्कमको हात अब पाँचदेखि दसको हारि भयो भने अलिक बढी पाइन्छ अब त्योभन्दा माथि बढ्दै गयो भने पन्ध्र हजारसम्म पनि पाइन्छ तर थोरै पाइन्छ हजुर र अर्न इन्कम पछि हामी चाइल्ड क्रेडिटको बारेमा कुरा गरौँ यसको बारेमा धेरै चर्चा भइरहेको छ अहिले संसददेखि सडकसम्मै चर्चा भइरहेको छ चाइल्ड ट्याक्स क्रेडिटको सन्दर्भमा यसको बारेमा अलिकति बताइदिनुहोस् यो चाइल्ड ट्याक्स क्रेडिट चाहिँ कसरी प्राप्त गर्ने विगतको भन्दा के फरक छ पहिला क्रेडिटको रूपमा यो क्यासकै रूपमा पनि पाउन सकिने भनिएको छ यसको बारेमा अलिकति बताइदिनुहोस् यो ट्याक्समा चाहिँ दुई किसिमका क्रेडिट हुन्छन् किशोरजी एउटा चाहिँ रिफन्डेबल क्रेडिट भन्छ एउटा चाहिँ नन रिफन्डेबल क्रेडिट भन्छ रिफन्डेबल क्रेडिट चाहिँ ट्याक्स फाइल गर्दाखेरि आफ्नो ट्याक्समा कटाएर बाँकी भएको पैसा रिफन्ड हुन्छ अनि नन रिफन्डेबल क्रेडिट चाहिँ आफ्नो ट्याक्स ल्याबिलिटी छ भने त्यो ट्याक्स ल्याबिलिटीमा मात्रै मिलान हुन्छ अनि बाँकी क्रेडिट भयो भने पनि त्यो फिर्ता हुँदैन अनि यो अहिले चालिस ट्याक्स क्रेडिट भनेर भएको कुरो यो बजारमा उठेको कुरो चाहिँ यो रिफन्डेबल ट्याक्स क्रेडिटको हो अब यसलाई बढाउने कुरो पनि भइरहेछ हुन त ट्रम्प ट्याक्समा पनि बढेकै छ यो अब लगभग दुई हजारको हाराहारीमा एउटा बेच्चाले क्रेडिट पाउँछ त्यसमा चौध सय रिफन्डेबल हुन्छ अनि त्यो रिफन्डेबल क्रेडिट चाहिँ अब कसैको ट्याक्स तिर्ने नै अवस्था छैन भने पनि अन इन्कम क्रेडिट पनि भयो प्लस यो पनि थपिएर रिफन्ड हुने भयो अब ट्याक्स पर्नु तिर्नुपर्ने अवस्था छ भने चाहिँ अब ट्याक्सेबल ल्याबिलिटी छ भने चाहिँ धेरै इन्कम थियो भनौँ न अनि ट्याक्स पनि हायर ल्याबिलिटी भने त्यसमा कटाएपछि अनि बाँकी मात्रै फिर्ता हुन्छ त्यस कारणले यसमा दुईवटा क्रेडिट हुन्छन् सबै क्रेडिट फिर्ता हुने खालका क्रेडिट हुँदैनन् रिफन्डेबल क्रेडिट चाहिँ फिर्ता हुने हुन्छ भने नन रिफन्डेबल क्रेडिट चाहिँ फिर्ता हुँदैन चा। त्यसै गरी स्टुडेन्टको हक पनि छ अर्को अब बच्चाहरू छन् बच्चाहरूको के अरे भनौँ न स्कुल गएको छ भने त्यसमा टेन नाइन्टी एट टी भन्ने एउटा फर्म आउँछ ट्युसन फी तिरेको आधारमा अनि त्यसबाट पाउने क्रेडिट पनि लगभग एक हजारसम्म चाहिँ रिफन्डेबलै हुन्छ त्यो अब भनौँ न ट्याक्सै थिएन भने पनि अरू एक हजार फेरि थपिएर आफूलाई रिफन्ड आउँछ अनि अब म्याक्सिमम पच्चिस सयसम्म काम गर्छ त्यसले तर अरू बाँकी पन्ध्र सय चाहिँ ट्याक्स ल्याबलिटी छ भने त्यसमा घटाउने कुरो मात्रै भयो भने रिफन्ड हुने कुरोमा चाहिँ खालि एक हजारसम्म मात्रै रिफन्ड भयो त्यस कारणले रिफन्डेबल क्रेडिट चाहिँ फिर्ता हुने खालको क्रेडिट भयो त्यसमा एउटा अमेरिकन अपर्च्युनिटी क्रेडिट आयो अर्को चाइल्ड ट्याक्स रिफन्डेबल चाइल्ड ट्याक्स क्रेडिट आयो जसलाई एडिसनल चाइल्ड ट्याक्स क्रेडिट भन्छ अनि त्यसपछि अन इन्कम ट्याक्स क्रेडिटको कुरो आयो हजुर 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 यी क्रेडिट चाइल्डको कुरा गर्दाखेरि चाहिँ जस्तो दुई हजार बिसमा जन्मेका बच्चाहरूको सन्दर्भमा कुरा गर्दाखेरि जसको चाहिँ दम्पतिहरू छ दुई बिस दुई हजार बिसमा बच्चाहरू जन्मेको छ र पुरानो बच्चाहरूसँग जोड्दाखेरि तिनवटासम्म बच्चाहरू छ उनीहरूको सन्दर्भ हेर्दाखेरि चाहिँ पच्चिस हजारभन्दा पच्चिस हजारभन्दा कम आम्दानी छ भने उनीहरूले राहत चेक पनि पाउने भए अन इन्कम पनि बाट रकम पनि आउने भयो र चाइल्ड क्रेडिटबाट पनि चाइल्डको ट्याक्स क्रेडिटबाट पनि रकम आउने भयो हो आउने भयो तर यो पच्चिस हजार भनेको चाहिँ यो म्याक्सिमम भन्न खोजेको हो पाउन त इन्कम तपाईँको लगभग पचपन्न छपन्न हजारको हाराहारीसम्म भए पनि रिफन्ड चाहिँ हुन्छ तर थोरै हुँदै जान्छ कि माथि गएपछि भयो माथि गएपछि अब सन्ताउन्न अन्ठाउन्न हजार भएपछि त्यो जिरो हुन्छ र हामीले अघि पनि चर्चा गरेका थियौँ अर्न क्रेडिटको सन्दर्भमा छ सय डलरदेखि अठसट्ठी सय डलरसम्म प्राप्त हुन्छ बच्चाहरूको सन्दर्भमा चाइल्ड को क्रेडिटको सन्दर्भमा पनि यसरी नै गणना हुन्छ भन्ने कुराका नि हामीले अघि पनि प्रश्न पारिसकेका छौँ यो बाहेक चाहिँ अरू क्रेडिटहरू चाहिँ प्राप्त हुने क्रेडिटहरू के हुन्छ के के कुरामा ध्यान दिने एउटा कुरा त्यहाँ चाहिँ जोडौँ है फेरि कसैको इन्कम छैन भने इन्कम छैन भने फेरि क्रेडिटहरू आउँदैनन् फेरि त्यो पनि छ अब इन्कम छैन भने हो एउटा आर्गुमेन्ट त्यसरी पनि आउँछ हामी त झन् इन्कम छैन हामीले झन् पाउनुपर्ने हो भन्ने छ नि तर त्यो छैन भने त्यो आउँदैन त्यहाँ जोडिहालेँ मैले अनइम्प्लोइमेन्ट बापत प्राप्त रकमलाई चाहिँ गणना हुन्छ कि हुँदैन जस्तो अन इन्कममा त गणना हुने भएन तर बच्चाको सन्दर्भमा चाहिँ गणना हुन्छ कि हुँदैन त्यो हुँदैन त्यसमा यो के अरे त्यो इन्कमलाई चाहिँ हाम्रो यो अन इन्कमै चाहिन्छ बच्चाको सन्दर्भमा गर्दाखेरि पनि अन इन्कमै चाहियो अनइम्प्लोइमेन्टबाट प्राप्त रकमले प्राप्त हुँदैन त्यो चाहिँ त्यो अझ अझ चाइल्ड ट्याक्स क्रेडिट त तपाईँको सर्टेन थ्रेस होल्डभन्दा तल इन्कम भयो भने झन् थोरै आउँछ त्यो झन् तल हुँदाखेरि अलिक बढी आउनु पर्ने नि त्यो झन् थोरै आउँछ त्यस कारणले गर्दा एउटा सर्टेन थ्रेस होल चाहिँ म्याक्सिमम थ्रेस होल मैले भने नि पन्ध्र बाह्रदेखि बिस पच्चिसको हारियो भित्रको रेन्जमा चाहिँ सबभन्दा म्याक्सिमम रिफन्ड हुने एरिया हो हजुर र हामीले यो बि पछि अलिकति केही प्रश्नहरू पनि छन् र अरू केही दर्शकहरूलाई अरू बारे अथवा अरू केही सावधानी बारे परिवर्तन भएका नियम बारे कृपया जानकारी दिनुहोस् हामी त्यसपछि हामी केही क्वेसनहरू पनि लिनेछौँ अब यसपालि अलिअलि थपिएकामा एउटा च्यारिटेबल कन्ट्रिब्युसन uh, जुन डोनेसन गरिन्छ हामीले मन्दिरहरूमा हजुर लगेर uh, दिइन्छ कहीँ uh, कुनै च्यारिटेबल अर्गनाइजेसनलाई दिइन्छ भने यो वर्ष चाहिँ तिन सयसम्मको चाहिँ डाइरेक्ट घटाउन पाइन्छ पहिला पहिला चाहिँ च्यारिटेबल कन्ट्रिब्युसन स्क्याजुल ए भन्थ्यो आइटमाइज डिडक्सनबाट मात्रै घटाउन पाइन्थ्यो तर अब अहिले चाहिँ uh, यो स्क्याजुअल एमा नभइकन सोझै ट्याक्स रिटर्नबाट एबोभ द लाइन डिडक्सन पाइने हुनाले त्यो चाहिँ नबिर्सिनु होला त्यो दिनलाई अब मन्दिरहरूमा दिएका रिसिटहरू कलेक्सन गरेर आफ्नो एउटा डायरीमा लेखेर त्यो तिन सयसम्म चाहिँ त्यो घटाउनु पाइन्छ एउटा त्यो भयो अर्को अब कसैको रिटायरमेन्ट एकाउन्ट थियो त्यहाँबाट पैसा निकाल्नु भयो भने अब सर्टेन पेन्डेमिक इस्युको कारणले गर्दाखेरि निकालेको पैसाहरूमा त्यो टेन पर्सेन्ट एक्स्ट्रा पेनाल्टी लाग्थ्यो त्यो लाग्दैन हजुर अनि अब कसैले रिटायरमेन्टबाट रिक्वायर मिनिमम डिस्ट्रिब्युसन भन्छ रिटायरमेन्ट एकाउन्टबाट सर्टेन पैसा निकाल्नै पर्छ एउटा एज एज पछाडि त्यो पैसा अहिले निकाल्न ननिकाल्ने भनौँ भने पनि त्यो ननिकाल्न पाइन्छ अनि रिटायरमेन्ट फन्डबाट अहिले पैसा लिनु पऱ्यो लोन लिनु पऱ्यो भने एक लाखसम्म लिन पाइन्छ त्यसमा कुनै पेनाल्टीहरू लाग्दैन त एक वर्षसम्म राख्न पाइन्छ अब यी कुराहरू नयाँ अपडेट हुन् अब अरू हुन। अब, अब रिबेटका कुराहरू अघि हामीले गरिहाल्यौँ अनि अर्को अब नेट अपरेटिङ लस भन्छ अब त्यो चाहिँ कसैको सोल प्रोप्राइट बिजनेस छ थियो अनि अब अहिले चाहिँ लस आयो भने अब त्यो लस चाहिँ पहिलाको ट्याक्स रिटर्नमा लगेर लगाएर अनि त्यतिखेरको पैसा तिरेको पैसा फिर्ता लिन पनि पाइन्छ अब यो चाहिँ प्रायः बिजनेसहरूलाई लागु हुन्छ बिजनेसहरूले चाहिँ पहिला आ, प्रोफिट थियो ट्याक्स तिरिरहनु भएको थियो अब अहिले चाहिँ आएर लस भयो अब यो अहिलेको पेन्डेमिकको कारणले इन्कम घट्यो लस भयो भने त्यो लस चाहिँ पहिलाको ट्याक्सहरू एमेन्डमेन्ट गरेर फिर्ता लिनु होला यो त्यो नबिर्सिनु त्यो चाहिँ एकपल्ट सबैले सम्झिनु होला ट्याक्स फाइल गरेपछि अहिले कति लस आयो अनि पहिला कति हामीले ट्याक्स तिरेको थियौँ त्यो एउटा महत्त्वपूर्ण कुरो छ त्यहाँनिर चाहिँ त्यो पाँच वर्षसम्मको फिर्ता लिन पाइन्छ फेरि हजुर अब यिनै कुराहरू नयाँ नयाँ थपिएका कुराहरू अरू कुरा त सबै रेगुलरै हुन् अब आफ्ना डकुमेन्टहरू सबै अब एकाउन्टेन्टलाई पनि सबै कुरो थाहा हुँदैन त्यस कारणले आफ्नो डकुमेन्ट चाहिँ बरु एक्स्ट्रा भयो भने पनि आफूलाई थाहा भएन यो ट्याक्स नहुने हो कि नहुने हो भन्ने भयो भने पनि लगेर अब त्यो ट्याक्स फाइल गर्ने ठाउँमा देखाउँदा राम्रो हुन्छ त्यो न न कुनै पनि डकुमेन्टहरू नछुटाइकन देखाउनु होला जस्तो यो राहत चेक प्राप्त भएका रिसिप्टहरू चाहिँ को रूपमा पनि एउटा ट्याक्स रेकर्डको रूपमा राख्न चाहिँ आयो जसले सुझाव दिएको थियो त्यो राखेन हरायो भने चाहिँ के हुन्छ अब हराउनु त भएन अब त्यो यसो हुन्छ नि ब्याङ्कमा आएको रेकर्ड त हुन्छ नि त ब्याङ्कको रेकर्डलाई पनि निकाल्न सकिन्छ त्यो केही न केही प्रुफ त गर्न सकिन्छ तर हराउनु नहराउनु राम्रो हो अब लम्बे प्रोसेस जानुपर्छ त्यसलाई प्रुफ गर्न सकिन्छ जसरी पनि हजुर सगवर चाहिँ त्यो रिसिप्टहरू ट्याक्स फाइलिङ रेकर्डमा राख्दाखेरि चाहिँ बेटर हुने भयो एउटा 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 इन्भोलोप किन्ने राम्रो खालको त्यो इन्भोलोपमा सबै राख्ने नि के फरक हजुर र त्यसपछि हामी जस्तो विद्यार्थी केही क्वेसनहरू पनि आएको छ मलाई इमेलमा पनि केही क्वेसनहरू आएको थियो विद्यार्थीहरूको सन्दर्भमा चाहिँ के हुन्छ भनेर चाहिँ क्वेसनहरू गर्नुभएको छ ट्याक्स फाइल गर्दाखेरि नयाँ विद्यार्थीहरूले जो चाहिँ बिस घन्टा काम गर्नुभएको छ या केही आम्दानी गर्नुभएको छ कुनै तरिकाबाट तोकिएको सीमाभित्र रहेर रा, नियमभित्र रहेर रा, उहाँहरूको हकमा के हुन्छ अलिकति अब यो डिपेन्डेन्टको हकमा चाहिँ स्टुडेन्टको ए इन्टर यो अहिले स्टुडेन्ट भन्दाखेरि हामीले डोमेस्टिक र इन्टरनेसनल दुइटा कुरो आयो अब एफ वान स्टुडेन्टलाई चाहिँ अब त पहिलो लले त नलिनु नै भनेको थियो त्यहाँ दिएकै थिएन भ्यालिड फोर वर्क अथोराइजेसन भनेको थियो अब त्यो त्यो थिएन त्यस कारणले गर्दाखेरि लिन पनि मिल्दैन थियो अब अहिले चाहिँ अब वर्क पर्मिट छ वर्क पर्मिट पाएर काम गरेको छ त्यो इन्कमको आधारमा आयो भने त्यो चाहिँ फरक केस हुन्छ तर अब इन वर्क पर्मिट छैन कामै गर्न पाइँदैन थियो भने चाहिँ त्यो अझै पनि लिन पाइँदैन त्यो चाहिँ तर राज्यको सन्दर्भभन्दा बाहिर रहेर कुरा गर्दाखेरि जस्तो इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ बिस घन्टासम्म या कलेजले तोकेको नियमले तोकेको मापदण्डभित्र रहेर काम गरेकाहरू केही आम्दानी गरेकाहरूले चाहिँ कसरी ट्याक्स फाइल गर्ने ट्याक्स फाइल गर्नुपर्छ कि पर्दैन हो अब उहाँहरूको ट्याक्स फाइल गर्ने फर्मै फरक पर्ने हुनाले जस्तो अब यो रेगुलर टेन फोर्टी फर्म फाइल गर्नु पर्दैन टेन फोर्टी एनआर भन्ने फर्म हुन्छ अनि किनभने आफ्नो स्ट्याटस राख्नलाई पनि त्यो फर्मै फाइल गरेको हुनुपर्छ फेरि किन अब त्यो स्टुडेन्ट यहाँ बसे पनि त्यो के त्यसको रुल चाहिँ के हो भन्दाखेरि ट्याक्सबाट युएस ट्याक्सबाट एक्जम्ट गराइदिएको हो कि खासमा त्यो बेनिफिटै हो हुन चाहिँ तर अब यस्ता सानातिना क्रेडिट खाता खुत्रोले गर्दाखेरि चाहिँ बेनिफिट होइन हामी चाहिँ के अरे डिसएडभान्टेज स्टेजमा पऱ्यौँ भन्ने जस्तो लाग्छ तर युएसले चाहिँ त्यो बेनिफिट दिन खोजेको हो क्या किनभन्दा त्यो बाहिरका इन्कम हुन्छ नि यहाँ टेम्पोरेरी बसेको मान्छे हो स्टुडेन्ट हो पढेर फर्किने मान्छे हो किन उसलाई त्यहाँ ट्याक्सको बर्डन दिने भन्न खोजेको हो कारण चाहिँ तर त्यहाँ कहिलेकाहीँ चाहिँ अब यस्ता क्रेडिटले गर्दाखेरि चाहिँ उल्टो उल्टो जस्तो देखिन्छ कि यो हामीलाई चाहिँ यहाँबाट हटायो ट्याक्सदायरबाट हटायो भन्ने जस्तो देखिन्छ तर होइन त्यो त्यसको चाहिँ त्यो फरक त्यसरी बुझ्नुहोस् अनि अब इन्कम छ भने पनि उहाँहरूले आफ्नो स्ट्याटस राख्नलाई इफ स्ट्याटस कायम राख्नलाई उहाँहरू एक्जेम्ट नै हुनुहुन्छ पाँच वर्ष कन्टिन्युसली पढुन्जेलसम्म त्यस कारणले गर्दाखेरि त्यो क्रेडिटहरू आउँदैन त्यसमा त्यो फर्म हामीले त जुन टेन नाइन टेन टेन एनआर भन्ने फर्म फाइल गर्छौँ त्यो फाइल गर्ने बित्तिकै आउँदैन उहाँले काम गरे पनि अर्न गरे पनि फाइल गर्नुपर्ने फर्म चाहिँ त्यो हो हजुर फरक फाइल फर्म चाहिँ फाइल गर्नु पऱ्यो र त्यसको चाहिँ ध्यान दिनु पऱ्यो कि आफूले चाहिँ तोकिएको भन्दा बढी घन्टा पनि काम गरेको हुनु भएन अँ त्यो पनि भएन त्यो पनि हेर्नु पऱ्यो त्यो स्टाटस राख्नलाई त सबै थोक हामीले पुरा गरेको हुनु पर्यो प्लस त्यो फर्म त अब झन् सोझै ट्याक्सको फर्मै त्यसरी बनाइदिएको छ अनावश्यक अरू इन्कमहरू यहाँ ल्याएर ट्याक्स नतिर्नु परोस् भनेर बनाएको फर्म हो क्या डिजाइन गरेको छ क्यास चेक जेमा पेमेन्ट भन्यो पेमेन्ट मेथडको कुरो हो अब अझ अर्को क्लियर के गराइदिउँ भन्दाखेरि उहाँहरूले क्यास त नलागोस् सामानै जिन्सी पाउनुभयो भने पनि त्यो इन्कमै हो त्यसमा ट्याक्स लाग्छ कसैले

इन्कम चाहिँ चा। के अरे चालिस हजार अथवा पचास हजार अथवा एक लाख देखिन्छ भनेर बिल पठायो भने अब त्यो प्रुफ गर्न न त दस बिस हजार आफूले रिपोर्ट गरेर प्रुफ गर्न सकिन्छ न उता आइआरएसको चालिस पचास हजारको बिल पठायो भने न तँ होइन भनेर प्रुफ गर्न सकिन्छ त्यस कारणले त्यहाँ सबभन्दा ठुलो कुरो चाहिँ डकुमेन्टेसन कुरो छ अब यसमा चाहिँ सबभन्दा ठुलो उहाँहरूले गर्नुपर्ने मेन उपाय चाहिँ के हो भन्दाखेरि त्यो काम गरेको ठाउँमा उसले डब्लुटुमा राखेन भने पनि टेन नाइन नाइन एनइसी भन्ने अहिले नयाँ फर्म छ त्यो लिन लाउने तँ लियो भने चाहिँ आफू ढुक्क साथ साथ टी आफूले गरे, फाइल गरेको कुरो काम गरेको भए पनि टेन नाइन्टी नाइन एनइसी लिनु पर्यो सकिन्छ भने चाहिँ क्यासमै रकम प्राप्त गरे पनि र योग्य हुनुहुन्छ भने चाहिँ डब्लुटुमै काम गर्नु पर्यो सकिँदैन भने चाहिँ टेन नाइन्टी नाइन एनइसी लिएर काम गऱ्यो भने आइआरएसमा रिपोर्ट गर्नु पर्यो र दुवै नलिएकाहरूले क्यासमा काम गरेकाहरूले चाहिँ के गर्ने उहाँहरूले अगाडिदेखि नै एउटा ब्याङ्कमा खाता खोलेर त्यो ब्याङ्कमा चाहिँ अब कन्टिन्यू भनौँ न अब अरू ब्याङ्कले खाता खोल्दैन भने पनि अहिले त हाम्रै नेपाली कम्युनिटीको एभरेस्ट फेडर ट्रेड युनियन छ त्यहाँ गयो भने खाता सजिलै खोल्छ त्यो केही अब हाम्रै नेपाली भाषा बोलेर नेपाली भाषीहरूले नै ने काम गरिराख्नु भएको छ त्यो आफ्नै हाम्रै ब्याङ्क हो त्यहाँ खाता खोल्ने बित्तिकै फेरि खाताको धनी पनि हुन्छ क्या हो त्यस्तो ठाउँमा गएर खाता खोल्ने अनि त्यहाँ आएका क्यासहरू कन्टिन्यु कन्टिन्युस अब भनौँ न दुई हप्तामा आउँछ कि महिनामा आउँछ कि कति आउँछ दुई सय आउँछ हप्ताको अथवा दुई हप्ताको पाँच आउँछ अथवा महिनाको हजार आउँछ त्यो कन्टिन्युसली त्यहाँ डिपोजिट गर्ने डिपोजिट गरे भनेर त्यहाँ डिपोजिट राखिराख्नु पर्दैन त्यसलाई भोलिपल्ट पर्सिपल्ट आफूलाई खर्च चाहिँ निकाल्न पनि पाइन्छ अनि त्यो चाहिँ रजिस्टर भयो रजिस्टर पनि भयो अनि त्यसको त्यहाँ हिस्ट्री पनि एनालिसिस गर्न सकियो क्या सधैँ महिनै पछि एक हजार कन्टिन्युसली आइरहेछ भने त्यो त कहीँ काम गरेर आएको पैसा हुन्छ कि त्यसै त आउँदैन त्यो केही न केहीबाट आयो भने हो त्यस्ता कुराहरूलाई चाहिँ ध्यान दिएर उहाँहरूले त्यो राख्नुभयो अनि आफ्नो डायरीमा लेख्नुभयो अनि भएका खर्चहरूका बिल राख्नु पऱ्यो किनभने खर्च पनि त पैसा नभए त खर्च हुँदैन नि त भनौँ भनेको रूपमा चाहिँ सेल्फ इम्प्लोइमेन्टको रूपमा चाहिँ गर्न सकिन्छ जस्तो कोही व्यक्तिले चाहिँ एक सय दुई सय रुपियाँ कहीँबाट प्राप्त गर्दाखेरि त्यसको टेन नाइन्टी नाइन एनएससी पनि न प्राप्त नभएको हुनसक्छ uh, केही सेवा केही काम गरे बापत दिए बापत चाहिँ एक सय दुई सय मात्रै प्राप्त गर्नुभएको छ र यसरी रकम प्राप्त भइरहेको छ वर्षमा सा, इन्ड अफ uh, द इयर गर्दाखेरि चाहिँ आठ दस हजार पनि हुनसक्छ त्यो रकमलाई चाहिँ सेल्फ इम्प्लोइडको रूपमा चाहिँ रिपोर्ट गर्न मिल्छ कि मिल्दैन मिल्छ हो चा, त्यसलाई चाहिँ त्यही मैले त्यहाँ भन्दै थिएँ एउटा ब्याङ्कमा त्यसरी रजिस्टर गरेर गर्ने अनि अर्को कुरो चाहिँ आफ्ना खर्चको विवरणअनुसार खर्चबाट निकाल्ने इन्कम अब खर्चबाट इन्कम निकाल्ने भन्नाले हाम्रो दैनिकी खर्चहरू त गइरहेको हुन्छ नि त खर्च गरिराखिएको हुन्छ टेलिफोनकै बिल भनौँ घर भाडा भनौँ खानाको खर्च भनौँ ती सबै बिलहरू राख्यो भने त्यसलाई त काहीँ न काहीँ कम्पन्सेट गर्नलाई काहीँ न काहीँ काम, काम गरिएको हुन्छ नि त अनि त्यो सबै रिसिप्टहरू जोडेर अब अनि त्यस पछाडि उहाँहरूको सेभिङमा कति थियो नेपाल अथवा कसैलाई बच्चाहरूलाई कति पठाइयो त्यो सबै जोडेपछि अनि उहाँहरूको इन्कम त्यसरी पनि कल ब्याक गरेर एड ब्याक गरेर जोड्न सकिन्छ त्यो पहिलाको त्यो आफ्नो खर्चको हिस्ट्रीको आधारमा पनि गर्न सकिन्छ अनि त्यो पनि ती सबै डकुमेन्टहरू रिजिस्टरहरू छन् भने त्यसलाई राखेर रा, आइआरएसलाई मजाले त्यसलाई बुझाउन सकिन्छ कि त्यो कुरा पनि त्यस कारणले गर्दा इधर ब्याङ्क मार्फत जानु पर्यो अर्को नभए त्यो खर्चका रिजिस्टर राखेर रा, अनि त्यसको आधारमा आफूले इन्कम स्टेटमेन्ट तयार गरेर अनि फाइल गर्नु पर्यो त्यो सेल्फ इम्प्लोइमेन्ट ट्याक्स जुन यहाँले भन्दै हुन्छ त्यही फाइल गर्नु पर्यो उहाँहरूले हजुर र धेरै दर्शकहरूले विभिन्न प्रश्नहरू भएको छ हामीले हामी कुराकानीको का अन्त्य अन्त्यतर्फ पनि छौँ र पहिला सोधेको प्रश्न पहिले लिने सिस्टमबाट चाहिँ म अगाडि बढ्न चाहन्छु एउटा प्रश्न सोध्नु भएको छ मेरो लास्ट इयर ट्याक्स फाइल गर्दा टेन नाइन्टी फाइभ ए फर्म सहित गरेको थियो तर आइआरएसबाट यो लेटर पठाउनु भयो पठाए तर मेरो फेडरल ट्याक्स रिटर्न र स्टेट ट्याक्समा स्टेट रिटर्न भयो फेडरल अहिलेसम्म फेडरल अहिलेसम्म भएको छैन अब ट्याक्स फाइल गर्दा त्यो एमाउन्टको लागि के गर्नु पर्ला मैले अनि किन यस्तो भएको होला भनेर सोध्नु भएको छ अब टेन नाइन फाइभ ए भनेपछि उहाँले त हेल्थ इन्सुरेन्स मार्केटबाट किन्नु भएको रहेछ अब यो ओबामा केयर किनेपछि त्यो चाहिँ आफूले पैसा तिरिया छ भने त्यतिखेर हामीले कुनै एउटा एमाउन्ट दिएर इन्सुरेन्स एजेन्टलाई एउटा कुनै एमाउन्ट दिएको हुन्छ अनि त्यो एमाउन्ट दिएर हामीले हेल्थ इन्सुरेन्स पाएको हुन्छ अनि त्यसको आधारमा हामीले मन्थली तिर्दै गएको हुन्छ अथवा पुरै बेनिफिट पाएको हुन्छ तर अब अहिले के हुन्छ भने त्यो ट्याक्स फाइल गर्ने बेला त्यो फर्मको आधारमा तपाईँको इन्कमको आधार ठ्याक्कै हेर्दाखेरि क्रेडिट पाउनुपर्ने थियो कि तिर्नुपर्ने थियो अथवा कति पाउनु पर्ने थियो एक्ज्याक्ट निस्किन्छ त्यसको लागि त्यो फर्म चाहिने हो अनि त्यो उहाँ त्यो त्यसबेला छुट्यो कारणवश अथवा दुईवटा फर्म त्यो एउटा छुट्यो अथवा त्यो फर्मको कुनै इन्फर्मेसन छुट्यो भने अब आइएरसले त्यसलाई रिजेक्ट गर्छ रिजेक्ट गरेपछि त्यसलाई चाहिँ त्यो लेटरको आधारमा त्यसलाई सबै फर्महरू राखेर सबमिट गरेपछि आइरएसलाई रिस्पोन्स गर्छ विदिन नाइन्टी डेज तर अब यो सिचुएसनले गर्दा पेन्डेमिक सिचुएसनले गर्दाखेरि ढिला पनि हुनसक्छ अब ढिला भयो आउँदै आएन तिन महिना पनि कटिसक्यो भने चाहिँ आइएरएसलाई फोन गर्ने अथवा पुनः फेरि त्यो डकुमेन्ट पठाउने काम गर्नुपर्छ उहाँहरूले हजुरको अब अहिले गर्न मिल्छ मिल्दैन भन्नुभयो टु थाउजन्ड नाइन्टिनको केस नाइन्टिनकै हुन्छ अहिले गर्न मिल्छ तर नाइन्टिनकै भनेर गर्नु पऱ्यो ट्वेन्टी ट्वेन्टीमा मिसाउनु चाहिँ मिल्दैन हजुर र दुई हजार बिसमा अमेरिका इन्ट्री भएको स्टिमुलस चेकको अमाउन्ट पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको छ मेरो ग्रिन कार्ड छ काम गरेको छैन मैले राहत चेक पाउँछु कि पाउँदैन भनेर सोध्नु भएको छ उहाँहरूलाई हामीले अघि पनि स्पष्ट पारेका थियौँ उहाँहरूको कम आम्दानी भएको कारणले गर्दा ट्याक्स फाइल गर्नु नपर्ने सामान्य अवस्थामा नपर्ने भए पनि अहिले चाहिँ ट्याक्स फाइल गर्नुभयो भने चाहिँ उहाँहरूले त्यो रकम प्राप्त गर्न सक्नुहुने भयो र ट्याक्स एक्सेप्ट गर्न आजदेखि सुरु भइसकेको छ र त्यसै गरी गरिदिउँ जस्तो न्यु कमरहरूको त नयाँ यहाँ आउनेहरूको उता बाहिर देशहरूमा पनि त आम्दानी हुन्छ नि त कहीँ रेन्टको आउला कहीँ काम गर्दै हुनुहुन्थ्यो त्यहाँको इन्कम हुन्छ त्यो इन्कम पनि यहाँ जोड्न पाइन्छ त्यो इन्कमलाई पनि राखेर फाइल गर्दा हुन्छ हजुर र अनइम्प्लोइमेन्ट बेनिफिटबाट थापेको पैसा फिर्ता गर्नुपर्छ भनेर लेटर आएको छ किन होला भनेर सोध्नु भएको छ यसमा अलिकति धेरैको झन्डै पाँच लाख आइडेन्टिफाई गरेको भनेर झन्डै पाँच लाख Uh, को सन्दर्भमा चाहिँ इन्भेस्टिगेट गरेको भनेर लेबर डिपार्टमेन्टले भनेको थियो र कतिपय नेपालीहरूले पनि पहिला पाएको रकम फिर्ता गर्नु भनेर चाहिँ चिठीहरू आइरहेको छ नेपालीहरूको सन्दर्भमा यसको बारेमा अलिकति बताइदिनुहोस् न अब यो चाहिँ त्यो एउटा तिनवटा कुरो छ रेडी एबल एन्ड विलिङ रेडी एन्ड एबल टु वर्क भन्ने डेफिनेसनभित्र परेको हुनुपर्छ अनइम्प्लोइमेन्ट इन्सुरेन्स लिनलाई अब, अब रेडी टु वर्क भन्दाखेरि अब हामी चाहिँ यहाँ छौँ अब डुलिरहेछौँ बाहिर गइरहेछौँ घुमिरहेछौँ अथवा विदेशमा गइरहेछौँ भने त्यो रेडी टु वर्क त भएन नि त हजुर अनि त्यो कारणले गर्दाखेरि अब अहिले त अब टेक्नोलोजीको कुरो छ अब कुन आइपीबाट फाइल गरिरहेको छ सबै कुरोहरू देखिन्छ अनि त्योबाट निस्केका एप्लिकेसन जसरी निस्के त्यसरी छान्दाखेरि निस्के अथवा कुनै सोर्सबाट इन्फर्मेसन पाउँदाखेरि त्यो म्याच भएन बाहिर भएको बेला फाइल गरेको भन्ने कुरो आयो अथवा कुन एलिजिबल नहुने बेलामा फाइल गरेको भन्ने कुरा आयो अनि त्यस्तालाई पठाएको हो तर त्यो पठाए पनि केही छैन त्यसलाई त अहिले त हामीलाई प्रुफ गर्न पाइन्छ नि त आफूले चाहिँ मेरो त्यो सिचुएसन होइन मेरो यो सिचुएसन हो भनेर त्यसलाई सहित र प्रुफ प्रुफसहित पठाउँदाखेरि त्यो अहिले गराइहाल्न पर्ने र पुरै अहिले रकम फिर्ता गरिहाल्नु पर्ने भन्दा पनि उहाँहरूले चाहिँ फोन सम्पर्क गरेर या विभिन्न तरिकाबाट चाहिँ आफ्नो प्रुफ प्रमाणहरू पेस गरेर चाहिँ त्यो समस्याबाट पार पाउन डराउनु त त हुँदै भएन नि किन भन्दाखेरि आफैले हप्तै पछि सर्टिफिकेसन गरिरहेको छ मैले यो कुरो सही हो मैले जानेर बुझेर गरेको हो मैले सबै थोक थाहा छ मैले भनेर भनेको कुरा चाहिँ अब प्रुफ गर्नुपर्छ त्यो प्रुफ भएन अब तिर तिरेर मात्रै पनि उपाय नहुन सक्छ किन भन्दाखेरि त्यो फेरि फर्चुलेन्ट भनेर लेटर पठाइदिन्छ क्या फेरि अनि त्यो इन्टेन्सनल्ली फर्चुलेन्ट गरेको छ भने फेरि अर्को फ्रडको अर्को लफडा आइलाग्छ पैसा तिर्नु मात्रै परे त केही थिएन त्यो आएको पैसा थियो फिर्ता गरिन्थ्यो केही फरक पर्दैन थियो तर त्यो अर्को लफडामा नपरियोस् भन्नको लागि आफूले आप आफ्नो इन्फर्मेसन पहिला हालेको सही हो मसँग प्रुफ छन् यो यो हो भनेर उहाँहरूले त्यो सबै प्रुफहरू पठाउनुपर्छ जस्तो कतिपय व्यक्तिले चाहिँ आइपी फरक कन्ट्रीको आइपी युज गरेको या फरक व्यक्तिलाई आफूले नजानेको कारणले गर्दा फरक व्यक्तिलाई युजर आइडी र पासवर्ड दिएर अथवा विभिन्न फरेन कन्ट्रीमा भएको मान्छे आफन्तहरूलाई पनि दिएर त्यसरी गर्नुभएको छ त्यसरी गरेकाहरूको सन्दर्भमा पनि बाहिरबाट गरेको कारणले गर्दा यहाँ अमेरिकामा नभएको देखियो त्यस कारणले पैसा फिर्ता गर्नुपर्छ पनि यो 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 अवस्थामा अब उहाँहरूले नजानेर गर्नुभयो त्यो अब फरेन कन्ट्रीको आइपी एड्रेस युज गरियो तर उहाँ त यहीँ हुनुहुन्थ्यो काम गर्न पनि उहाँ भोलि दिएको भए पनि उहाँ जान तयार हुनुहुन्थ्यो सबै थोक सही कुरो थियो खालि के मात्रै बिग्रियो भन्दाखेरि आफैलाई कम्प्युटरहरू नआउने हुँदाखेरि कोही अरू जान्ने मान्छेलाई उताबाट लगाइयो अब त्यो कुरा गर्ने अब म यहीँ थिएँ मेरो के अरे म ट्राभल गरेको छैन भनेर अब एक्सप्लानेसन गर्ने भर्षक पहिला फोनबाटै कन्भर्सेसन गर्ने अनि फोनबाट कन्भर्सेसन गरेपछि उसले गाइडलाइन दिन्छ ल तेरो यो डकुमेन्ट पठायो भन्यो भने अनि त्यही अनुसारको सबै डकुमेन्ट पठा बनाएर पठाउने अब त्यो कुरा चाहिँ क्लियर गरेर बनाउन सकिन्छ अब म यहीँ थिएँ भन्ने कुरो त हरेक चिजलाई प्रुफ हुन्छ नि त उहाँको मोबाइलका डा डाटाहरू हुन्छन् उहाँहरूले अब यताउति हिँडेको खानेको बसेको भाडा तिरेको हरेक प्रुफहरू हुन्छ नि त त्यो सबै प्रुफहरू राखेर प्रुफ गर्न सकिन्छ तर गरिसकेपछि चाहिँ अब अहिले चाहिँ मैले पैसा तिर्दिन्छु भइहाल्छ भनेर चाहिँ नभन्नु होला त्यसलाई चाहिँ तपाईँले पहिला सर्टिफिकेसन गरेको कारणले गर्दाखेरि त्यो सर्टिफिकेसन गरेको कुरो सही हो मसँग डकुमेन्ट छ भनेर उहाँ के अरे डिपार्टमेन्ट लेभललाई प्रुफ गर्नु होला हजुर प्रुफ गर्नुतिर लाग्नु पऱ्यो पैसा आयो तिरेपछि उम्किन्छ भनेर त्यो चाहिँ त्यतातिर लाग्यो भने अर्को लफडामा फर्क अर्को लफडा किन भन्दाखेरि अब अहिले यो गभर्मेन्टलाई यस्तो समस्या परेका बेलामा सबै अब आत्ति राखेका छन् गभर्मेन्ट सानो लेभलदेखि लिएर ठुलो भनौँ न लोकल लेभलदेखि लिएर स्टेट लेभलदेखि लिएर फेडरल लेभलसम्म के अरे पैसा दिनुपर्छ जनतालाई दिनुपर्छ राहत दिनुपर्छ भनेर सबै लागिरहेको छ चा, गभर्मेन्ट चाहिँ अनि यतापट्टि चाहिँ पब्लिकले चाहिँ अब त्यस्तो ठगी काम गर्यो भने त त्यो राम्रो भएन नि त त्यस कारणले गर्दाखेरि उहाँहरूले त्यो चाहिँ मैले गरेको सही कुरो छ म भनेर उहाँहरूले प्रुभ गर्नै पर्छ त्यो चाहिँ हजुर र त्यसै गरी विवाहित तर यहाँ चाहिँ एक्लै हुँदा चाहिँ ट्याक्स स्टेटस के हुन्छ विवाहित हो म्यारिड हो तर विवाहित दम्पति चाहिँ अमेरिकामा छैन एकजना चाहिँ मानव अमेरिकामा छ अर्को नेपालमा छ भने चाहिँ आइसकेको छैन भने चाहिँ के स्टेटस हुन्छ ट्याक्समा अब सोझै सोझै भन्दाखेरि त्यो म्यारिड फाइल सेपरेटै हुनुपर्छ अब टेक्निकल्ली म्यारिड फाइल सेपरेट गर्दाखेरि उहाँको पनि ट्याक्स आइडी अथवा सोसल सेक्युरिटी नम्बर चाहिन्छ त्यस कारणले गर्दाखेरि त्यो इलेक्ट्रोनिक फाइल गर्न मिल्दैन कि त पेपर फाइल गर्नुपऱ्यो होइन भने अब वर्षैभरि अर्को दम्पति चाहिँ आफूसँग बसेको थिएन भने त्यसलाई कन्सिडर टु बी अन कतिपय त दम्पति विवाह गराएछ अथवा नेपालबाट आइपुगेको हुँदैन अथवा आउने प्रोसेसमा हुन्छ उहाँहरूको सन्दर्भमा म त्यो त्यसमा चाहिँ एउटा एउटा ल्याङ्ग्वेज छ त्यहाँ कन्सिडर टु बी अनम्यारिड भन्ने त्यसले गर्दाखेरि कन्सिडर टु बी अनम्यारिड भनेर सिङ्गल फाइल गर्दा पनि हुन्छ कन्सिडर फाइल गर्दाखेरि आफू म्यारिड हुने र युएससिआइसमा म्यारिड भनेर रिपोर्ट गर्ने यता सिङ्गल फाइल गरे पनि केही फरक परेन त्यो चाहिँ अब यसो हेर्दाखेरि अब युएससिआइएसले भनौँ न अब भोलि भिसा लिन जाँदाखेरि ओहो तेरो ट्याक्स रिटर्न त सिङ्गल फाइल गरिरहेको छ अनि फेरि म्यारिड गरेर किन हो कसो हो भनेर क्वेसन गर्ला अब त्यसको एन्सर चाहिँ दिन सक्नु पऱ्यो तर त्यो लले नै त्यसरी नै लेखिआएको छ म्यारिड फाइल सेपरेट चाहिँ सबैले बुझिहाल्छ म्यारिड हो सेपरेट भन्ने कुरो त लेखेकै हुन्छ फर्ममै अब सिङ्गल भइसकेको छैन मान्छे छ तर दुइटा फरेन दुइटा फरक कन्ट्रीमा छ आउन सकिरहे आउन पाइरहेको छैन अथवा आउने प्रोसेसमा छ भर्खर बिहा गरेर आएको हुनसक्छ कोही व्यक्तिले नेपालमा गएर विदेशमा अथवा अमेरिका बाहिर गएर त्यसलाई चाहिँ अब इलेक्ट्रोनिक फाइल गर्दाखेरि सिङ्गलै फाइल गर्नुपर्ने हुन्छ सिङ्गल फाइल गर्दाखेरि अब त्यो कन्सिडर टु बी अन अनमेरिड भन्ने क्लसको आधारमा फाइल गर्नु पर्यो अब बेस्ट फाइल हजुर र अघि हामीले चर्चा गऱ्यौँ अनइम्प्लोइमेन्ट बेनिफिट थापेको रकम किन तिर्नुपर्छ होला भनेर वान भनेको त्यो शङ्का लाग्यो र उसले तपाईँले चाहिँ अमेरिकामै भएको काम गर्न योग्य भएको र अभाइलेबल भएको प्रुभ गर्न सक्नु भएन अथवा कुनै मिस्टेक गर्नुभयो सर्टिफिकेसनको क्रममा भने चाहिँ त्यस्तो प्रब्लम आएको हुनसक्छ र त्यसमा तपाईँहरूले लेबर डिपार्टमेन्टमा फोन गर्नुहोला र मानौँ डब्लुटुमा चालिस हजार वार्षिक कमाइ छ र अनि बेरोजगारी बिमा अठार हजार छ अब यो रकम बैसठी हजार भएर ट्याक्स हिसाब हुन्छ या बेरोजगारी बिमा र डब्लु टूको सम्बन्ध फरक हुन्छ इन्कम ट्याक्स चाहिँ दुइटै जोडिन्छ चा, अनि अब यहाँको प्रोग्रेसिभ इन्कम ट्याक्स हो युएसमा अब दस पर्सेन्टबाट सुरु हुँदै बाह्र पर्सेन्ट पन्ध्र पर्सेन्ट अठार पर्सेन्ट बिस पर्सेन्ट तिस पर्सेन्ट हुँदै जान्छ त्यसरी त्यस कारणले गर्दाखेरि त्यो सबै जोडिन्छ र अनि कुन ट्याक्स ब्राकेटमा पर्छ सबै चाहिँ माथिल्लो परस हाई ट्याक्समा लाग्दैन जति बढी हुन्छ त्यो थ्रेस होल्डभन्दा माथि त्यसलाई चाहिँ हाई ट्याक्स लाग्छ दुई हजार उन्नाइसमा ट्याक्स फाइल नभएको या ट्याक्समा काम नगरेको तर बिसमा ट्याक्समा काम गरेकोले अब ट्याक्स फाइल गर्दा राहत चाहिँ एक दावी गर्न पाइन्छ कि पाइँदैन बिसमा काम गरेर पाइहाल्यो नि त्यो त उन्नाइस उन्नाइसमा त बिस पो लिएको त अहिले यो रिबेट दिएको त यो रिबेट दिएको त बिसकै आधारमा रिबेट दिएको हो नि त हजुर र दुई हजार उन्नाइसमा मृत्यु भएका व्यक्तिको दुई हजार बिसमा ट्याक्स फाइल गर्दा जोइन्ट फाइल गरेको आधारमा पहिलो राहत चेक डाइरेक्ट डिपोजिट भएको छ यो के हुन्छ फिर्ता गर्नु पर्ला कि नपर्ला भन्ने उहाँहरूको चासो होला अँ यो चाहिँ इन्ट्रेस्टिङ क्वेसन अब यो आ, अब म्यारिट फाइल अब, अब उसले त्यहाँ आइरएसमा हामीले पठाएकै हुन्छ भन्न चाहिँ अब यो डिसिज पर्सन अनि डेट दे, अफ डेथ भनेर पठाएकै हुन्छ त्यति गरेर पनि आइरएसले दिइसकेपछि उहाँले त्यति डराउनु परेन हजुर र त्यसै गरी पहिलो बाह्र सय आयो तर दोस्रो छ सय आएन त्यसको लागि के गर्नु पर्ला भनेर पनि भन्नुभएको छ किन फाइल गर्ने लिने फाइल गर्ने त्यसमा क्रेडिट अब आजदेखि खुलेको छ तपाईँहरूले फाइल गर्दाखेरि त्यो रकम रिफन्ड पाउने हो भने रिफन्ड रकममा जोडिएर आउने भयो नभए तिर्नुपर्ने रकममा कटेर त्यो क्रेडिटको रूपमा आउने भयो सही कुरो दुई हजार अठार उन्नाइसमा काम नगरेकोले लास्ट टाइम बाह्र सय वा छ सय पाहुना के गर्नुपर्छ भनेर भन्नुभएको छ अब त्यो पाउनलाई चाहिँ अब आजदेखि ट्याक्स फाइल खुलेको छ फाइल गर्नु पऱ्यो पाइने भयो र यसको बारेमा हामीले धेरै त्यो प्रश्नहरू सोध्नुभएको छ हामीले जवाब दिइसकेका छौँ कृपया लाइभ सेसन पछि पनि तपाईँहरूले यो हेर्न सक्नुहुनेछ र दुई हजार बिसमा आएकाको हकमा पनि हामीले कुरा गरिसकेका छौँ बिचमा नेपाल जाने आउने गरेको काम गरेको छैन यस्तो राहत पाइन्छ कि पाइँदैन हो के हुन्छ भनेर चाहिँ सोध्नु भएको छ यो पनि राम्रै क्वेसन उठाउनुभयो उहाँले त्यो अर्को अनइम्प्लोइमेन्ट इन्सुरेन्स चाहिँ बाहिर गएर त्यो लिनै पाइएन लिएलाई लिनलाई पनि अब अहिले चिठी आयो भन्ने कुरा अघि हामीले जानकारी दिइहाल्यौँ अब यो चाहिँ उहीँ बसे पनि वर्षैभरि बसे पनि केही फरक पर्दैन नेपालै गएर बसे पनि यो स्टुमुलस चेक चाहिँ लिन पाइन्छ स्टिमुलस चेक चाहिँ लिन पाइयो तर अनइम्प्लोयमेन्ट रकम चाहिँ बाहिर भएको बेलाको चाहिँ लिन पाइएन अमेरिकामा भएको बेलाको लिन पर्यो सही कुरो बाहिर बाहिर भएको सन्दर्भ चाहिँ कस्तो छ त्यसमा योग्य नहुने हुने नहुने जाँच्नको लागि चाहिँ लेबर डिपार्टमेन्टमा फोन गर्न पनि भनिएको छ त्यसरी पनि म बाहिर जाँदैछु म योग्य हुन्छु कि हुँदैन यो कारणले यति समयको लागि जाँदैछु भनेर जानकारी चाहिँ गराउन सकियो गराउन सकियो सही कुरो अनि फेरि पछि आएपछि त्यसलाई पुनः फेरि पास गर्ने बिचमा अनि फेरि यसलाई ओपन गर्ने हजुर र स्टिमुलस चेकको बाह्र चौध सय अझै पाइएन कहिलेसम्म आउँछ होला भनेर जानकारी दिनुभएको छ स्टिमुलस चेक बाह्र सय र छ सय पाइयो

र हामीसँग पाँच मिनट समय बाँकी छ पाँच मिनट समयमा हामी कति प्रश्न लिन सक्छौँ म कोसिस गर्नेछु धेरैले प्रश्नहरू सोध्नु भएको छ पेन्डिङ भएको अनइम्प्लोइमेन्ट फाइल गरेको आएन फोन गर्दा चित्त बुद्धो जवाफ आउँदैन केही सुझाव छ कि भनेर सोध्नु भएको छ धेरै यसरी अड्केको पनि धेरै व्यक्तिहरू हुनुहुन्छ केही टिप्सहरू दिन चाहनुहुन्छ यसमा यो त्यो सही कुरो हो अब यो अहिले चाहिँ अलिकति पहिला त अलिक बिजी पनि थियो अब अहिले त कुरा गर्न मिल्छ कुरा गर्ने राम्रोसँग अब मेरो यत्रो भइसक्यो आए छैन मेरो काम छैन अब आफ्नो सबै राखेपछि एक्सपर्टाइज गर्छ सर्भिस धेरैले हामीलाई चाहिँ पहिलेको पहिलाको बाह्र सय पाउनु भएको छैन दोस्रो छ सय ड्रा चेक पाउनुभयो कसैले दुइटै पाउनु भएको छैन कसैले आंशिक रूपमा पाउनुभयो जे जति पाउनुभयो उहाँहरूले ट्याक्स फाइल गर्दाखेरि आजदेखि ट्याक्स फाइल सुरु भएको छ ट्याक्स फाइल गर्दाखेरि त्यो रकम क्लेम गर्न सक्नुहुन्छ पाउनुहुनेछ त्यसमा चिन्ता गर्नु परेन हामीले यसको बारेमा अघि पनि चर्चा गर्यौँ धेरैले यसको बारेमा हामीलाई सोधिरहनु भएको पनि छ र स्टक मार्केटको बारेमा अलिकति सोध्नु भएको छ स्टकबाट भएको आमदानी चाहिँ स्टक मार्केट चाहिँ इन्कम ट्याक्समा चाहिँ कसरी रिपोर्ट गर्ने भनेर भन्न खोज्नु भएको होला क्यान यु एक्सप्लेन स्टक मार्केट इन्कम ट्याक्स प्लिज भनेर सोध्नु अब स्टक मार्केटको चाहिँ तपाईँको क्यापिटल गेन र क्यापिटल लसमा जान्छ क्यापिटल गेन क्यापिटल लस भनेको प्यासिभ इन्कम हुन्छ त्यो चाहिँ अघि हामीले माथि उल्लेख गरेका माथि डिस्कस गरेका कुराहरूमा पाउने क्रेडिटहरू त्यसबाट पाइँदैन तर ट्याक्समा चाहिँ जोडिन्छ चा। ट्याक्समा चाहिँ अब भनौँ न हाम्रो अब सर्ट टर्म क्यापिटल गेन छ भने त्यसलाई अर्डिनेरी रेटै लाग्छ अर्डिनेरी भनेको हाई ट्याक्स रेट लाग्छ होइन लङ टर्म छ एक वर्षभन्दा माथि होल्ड गरेका स्टकहरू बेचिएको छ र गेन भएको छ भने त्यसमा चाहिँ अलिक रिजनेबल ट्याक्स रेट छ किन म्याक्सिमम् पनि बिस पर्सेन्टसम्म छ एज लोएज जिरो पर्सेन्ट लाग्ने पनि ट्याक्स नलाग्ने पनि हुनसक्छ त्यस कारणले गर्दाखेरि त्यो चाहिँ टेन नाइन नाइन बी भन्ने फर्म आउँछ त्यो आफ्नो ट्याक्स प्रिपेयर गर्ने ठाउँमा लगेर दिने अनि उहाँहरूले त्यसको एनालिसिस गरिदिनुहुन्छ हजुर ब्याङ्कबाट इन्ट्रेस्ट पाएको रकम टेन नाइन्टी नाइन आइएनटी फर्म ट्याक्स फाइल गर्दा सब्मिट गर्नुपर्छ कि पर्दैन भनेर भन्नुभएको छ यसमा चाहिँ कतिपयले ब्याङ्कबाट पाएको इन्ट्रेस्ट चाहिँ एक दुई डलर मात्रै पनि हुन्छ कतिपयको अहिले धेरै पनि होला यस्तो सन्दर्भमा के हुन्छ अब दस दस डलरभन्दा तलको प्रायः टेन नाइन्टी नाइन आइएनटी आउँदैन अब टेन नाइन नाइन आएपछि

बाँकी नौ हजार पाइन्छ भन्ने कुरा छ के हो भनेर सोध्नु नौ हजारसम्म नौ हजारसम्म पाइन सक्छ तर दुइटा कन्डिसन छ अहिले खालि एक्ज्याक्टली एउटा कन्डिसन इम्प्याक्टेड एरियामा हुनु पर्यो भनेको टार्गेटेड एरिया हुनु पर्यो जहाँ जहाँचारी कतिजना दोस्रो चरणमा एडभान्स रकम पाउँदाखेरि अब अहिले दस हजारसम्म दस हजारसम्म दिने भनेर भनिएको छ त्यसमा चाहिँ के अरे इम्प्लोइको नम्बर अफ इम्प्लोइदेखि लिएर इन्कमको सबैको आधारहरूमा आगिएको छ अब उल्ले मैं जहांसम लस हजार ही दिन पैला सुरूम हालने फिर दस हजार पाया क्या इनकम के गणना भैन तक तो कंपनी में मतलब कर्मचारी थोड़े चा, चार पांचजात्र उ दस हजार पाइप एक हीजना भाई नहीं पाने भाई पेस्ते भूम सुरूम एप्लाई करने दस हजार पाया क्या इंप्लॉमे हेन तर पैसा सर्टेज भो अना के सबला दिखो वाल इंप्लाई को हेड काउ काउंट कर दीदी अनि अब अहिले चाहिँ त्यसैलाई फेरि अब एकदम मारमै परेका बिजनेसलाई किन त्यसो गर्ने भनेर अनि त्यो फेरि दिनलाई निकाले त्यस कारणले अब पाउँदाखेरि दस हजारै पाउने सम्भावना छु है टार्गेटेड एरियामा त हुनु पर्यो टार्गेटेड एरिया भनेको उसले इमेलै पठाउँछ त्यो चाहिँ हाल्नुपर्छ कि के छ भनेर पनि सोध्नु भएको छ डेट परेन ट्याक्स फाइल गर्दा स्टिमुलस चेक आइएरबाट ब्याङ्क डिपोजिट गरेको डेट परेन उहाँले चाहिँ सोधिरहनु भएको रहेछ र त्यसै गरी नमस्कार विराज सर एन्ड किशोर सर आई अब वान क्वेसन बेबी सिटिङ जब गरेको मान्छेले अनइम्प्लोइमेन्ट इन्सुरेन्स एप्लाई गर्न मिल्छ कि मिल्दैन होला मेरो मम्मीले ट्वेन्टी ट्वेन्टीको नोभेम्बर डिसेम्बर पर्सनल चेकमा पेमेन्ट लिनुभएको छ डिपोजिट गरेको ब्याङ्कको कलेक्सन गर्ने अनि त्यसलाई चाहिँ समराइज गर्ने कति इन्कम भएको थियो अनि त्यसको आधारमा फाइल गर्ने मजाले फाइल गर्नै पर्छ त्यो किनभने त्यो पर्सनल चेक लिए पनि बेबिस्टिङ गरेको आमदानी भनेको सेल्फ इम्प्लोइमेन्ट हो उहाँहरूले वास्तवमा पिपिपी पनि लिन पाउनुहुन्छ

न्युयोर्कको ज्याक्सन हाइटमा ज्याक्सन हाइटमा अवस्थित छ अहिले त अब महामारीको कारणले गर्दाखेरि फिजिकल अफिसहरू खोल्नु भएको छ कि छैन के छ अब फिजिकल अफिस पनि अब विकेन्ड सबै अहिले सात दिनै खोल्छ तर अहिले चाहिँ हाम्रो पनि अलिकति असर परेको कारणले गर्दाखेरि अलिकति पज गरिरहेको छौँ लिमिटेड टाइम मात्रै खोलिआएको छ तर अब त्यहाँ आएर बस्ने आ... ग्यादरिङ गर्ने त्यो चाहिँ दिया छैन दिनु पनि भएन अब सबैलाई असर पर्न नाइन फोन नम्बरमा सम्पर्क गर्न पनि सकिन्छ थर्टी सेभेन स्ट्रिट स्विट फर्स्ट फ्लोर ज्याक्सन हाइट न्युयोर्क वान वान थ्री सेभेन टू यसमा पनि सम्पर्क गर्न सकिने भयो दुई हजार बिसमा घर खरिद गरेको थियो ट्याक्स क्रेडिट क्लेम गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ यसमा अब अहिले चाहिँ त्यो पहिला एकपल्ट दिया थियो फर्स्ट होम बार क्रेडिट भनेर अब त्यो क्रेडिट चाहिँ पाइँदैन तर अब अहिले तपाईँले डिडक्सन चाहिँ गर्न पाउनुहुन्छ प्रोपर्टी ट्याक्स प्लस मोर्गेज इन्ट्रेस्ट अनि त्यहाँ अरू सर्टेन एन्ड क्लोजिङका डकुमेन्टमा सर्टेन एक्सपेन्सेसहरू हुन्छन् त्यो खर्चहरू अहिलेको ट्याक्स रिटर्नमा घटाउन पाउनुहुन्छ त्यसले अलिकति ट्याक्स सेभिङ गर्छ धेरै प्रश्नहरू छ म एउटा प्रश्न लिन चाहन्छु जाँदा जाँदै मेरो बाबा मम्मी जस्तो दुवैजना काम गर्नुहुन्छ उहाँहरू गत वर्षको ट्याक्स फाइलमा डिपेन्डेन्टमा क्लेम हुनुभएको थियो उन्नाइसको सायद डिपेन्डेन्टमा क्लेम गर्नुभएको थियो तर मम्मीको मात्र दुवै राउन्डको स्टिमुलस चेक आयो बाबाको कुनै केही आएन बाबालाई डिपेन्डेन्ट लगाउँदा डिपेन्डेन्टको कम रिफन्ड मात्रै आउला तर स्टिमुलस चेक क्लेम गर्दा अलिक धेरै आउने सम्भावना देखिन्छ आमा बाबाको ठेगाना अलग अलग भएकोले स्टिमुलस चेकको लागि बाबाले ला सिङ्गल फाइलिङ गर्दा राम्रो होला किन विगतमा डिपेन्डेन्ट फाइल गरेकाहरूले चाहिँ अब सिङ्गल फाइल गरे भने रकम पाउने सम्भावना हुन्छ कि हुँदैन सिङ्गल उहाँहरूले पाउँदै पाउनुहुन्न उहाँहरू उन्नाइसमा चाहिँ डिपेन्डेन्ट हुनुहुन्थ्यो तर अहिले डिपेन्डेन्ट हुनुहुन्न भने चाहिँ के हुन्छ भने उहाँहरूले आफ्नो ट्याक्स फाइल गर्ने मजाले पाइहाल्नु हजुर पहिला भएकाहरू पनि हुनुहुन्न भने चाहिँ उहाँहरूले स्टिमुलस चेक चाहिँ किनभने ट्याक्सको रिबेट भनेको ट्वेन्टी ट्वेन्टीमा रिबेट दिएको हो नि त हजुर Uh, पहिला लिएको पिपिपी फर्गिभ भयो त्यो एमाउन्ट पनि ट्याक्स फाइलमा इन्क्लुड गर्नुपर्छ कि पर्दैन पर भनेर सोध्नु भएको छ यसमा चाहिँ पिपिपीको बारेमा अलिकति बताइदिनुहोस् जस्तो पिपिपी दुई तरिकाले लिएको छ मान्छेले लिए सेल्फ इम्प्लोयडहरूले पनि पिपिपी प्राप्त गरेको छ पर्सनल खातामा यो सन्दर्भ र बिजनेसहरूले प्राप्त गरेको सन्दर्भ यसमा चाहिँ के हुन्छ ट्याक्स फाइलमा इन्क्लुड गर्नुपर्छ कि पर्दैन पर यो रकमलाई त्यो त फर्गिभर भएर गयो यो गएपछि यसलाई चाहिँ इन्कममा पनि मानिएन यसलाई इन्कममा गणनाइ गरिएन यसलाई भनेपछि यो सेल्फ इम्प्लोइको पनि त्यही नियम लागु हुन्छ अरू बिजनेसहरूलाई पनि त्यही नियम लागु हुन्छ यो यसलाई इन्कम काउन्ट भएन इन्कम काउन्ट नगए नभएपछि यो ट्याक्सेबल पनि भएन त्यस कारणले यो छुट भयो हजुर भनेपछि उहाँहरूले चाहिँ त्यसलाई रिपोर्ट गर्नु परेन परेन र हामीले अधिकांश प्रश्नको जवाब दिने कोसिस गऱ्यौँ र लामो समय झन्डै एक घन्टा कुराकानी पनि गऱ्यौँ धेरै प्रश्नहरू हामीसँग थिए जति प्रश्नको जवाब दिन सक्यौँ हामीले तपाईँहरूको प्रश्नको जवाब दिन सक्यौँ त्यसमा हामी खुसी छौँ जसको जवाब दिन सकेनौँ त्यसपछि हामी क्षमा प्रार्थी छौँ जाँदा जाँदै अन्त्यमा केही भन्न चाहनुहुन्छ दर्शकहरूलाई ट्याक्स फाइल बारे चाहिँ अब मेन कुरो अब ट्याक्समा सबै आफ्नो डकुमेन्टहरू नछुटाउनुहोस् एकाउन्टेन्ट ट्याक्स फाइल ट्याक्स प्रिपेयरलाई दिनलाई किनभने उनीहरूलाई पनि सबै कुरो थाहा हुँदैन बरु सबै कुरोहरू एउटा एउटा आफ्ना क्वेसनहरू एउटा काप एउटा पेजमा टिपेर लिएर जानुहोस् किनभने जान। जान। त्यतिखेर त्यो डिस्कस गर्दाखेरि बिर्सिन पनि सक्छ अनि त्यो भयो भने यहाँको सबै एरिया कभर हुन्छ किनभने एकाउन्टेन्टले पनि सबै थोक जान्दैन कि उसलाई पनि आफूले नै के अरे मेरो यो सिचुएसन छ एउटा धेरैको जिज्ञासा पनि छ हुनसक्छ यो बारेमा धेरैलाई जस्तो अनइम्प्लोइमेन्टबाट चाहिँ त्यो अनइम्प्लोइमेन्ट रकम लिएको त्यो फर्म चाहिँ छुट्टै टेन नाइन्टी नाइन आउँछ कि आफैले हिसाब गरेर जाने हो भनेर चाहिँ सोध्नुभयो होइन होइन त्यो टेन नाइन्टी त्यस रिपोर्टै गर्नु त्यसमा ट्याक्स आइडी नै हुन्छ डिपार्टमेन्ट लेबरको डिपार्टमेन्ट लेबरको ट्याक्स आइडी हालेरै फाइल गर्नुपर्छ त्यस कारणले त्यो टेन नाइन्टी नाइन जी मगाउनुपर्छ अथवा छैन भने पनि वेबसाइटबाट डाउनलोड गर्नुपर्छ त्यहाँ छैन भने पनि मगाउनुपर्छ टेन नाइन्टी नाइन यदि छैन भने तपाईँहरूले फोन गरेर टेन नाइन्टी नाइन रिक्वेस्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले उलागबाट मगाउन सक्नुहुन्छ फोन गरेर अटोमेटेड सिस्टमबाट पनि त्यो मगाउन सकिन्छ प्लस चाहिँ अनलाइनबाट पनि त्यो डाउनलोड गर्न सकिन्छ त्यो आधारमा तपाईँले आफैले हातले हिसाब गर्ने भन्दा पनि टेन नाइन्टी नाइन प्राप्त टेन नाइन्टी नाइनको आधारमा चाहिँ हिसाब गरेर त्यो चाहिँ दिनुपर्ने भयो पार। बिराज रिजालज्यू धेरै धेरै धन्यवाद एक घन्टा भन्दा ला, लामो समयदेखि समय, समय उपलब्ध गराइदिनु भयो ट्याक्स सिजन आजदेखि ट्याक्स फाइल सुरु भएको थियो अत्यन्तै व्यस्त हुनुहुन्थ्यो आजदेखि अझ व्यस्त त बढेको थियो तर पनि दर्शकहरूलाई यो समयमा अत्यन्तै महत्त्वपूर्ण सूचनाहरू दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो त यसले समय पसलाई बचाउँछ पनि किनभने यहाँ इन्फर्मेसनहरू धेरै गएको हुन्छ त्यहाँ प्लिज हेर्नुहोस् अनि त्यहाँबाट क्वेसन भयो भने मलाई फेरि सोध्नुहोस् भन्न पाइयो नि हजुर यसले मेरो पनि समय बचाउँछ यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो जानकारीमूलक कार्यक्रम बनाउनु भयो र त्यहाँ सबैलाई समुदायलाई जानकारी दिनुभयो थ्याङ्क यू भेरी मच र दर्शकहरू सबैलाई नमस्कार धन्यवाद बिराजी दर्शक वृन्द हामीले कुराकानी गर्यौँ विराज रिजालजीसँग उहाँ अमेरिकाका चर्चित नेपाली सिपिए हुनुहुन्छ उहाँसँग हामीले ट्याक्सको फाइलका टिप्सहरू पनि विभिन्न टिप्सहरू लियौँ र तपाईँहरूलाई कसले ट्याक्स फाइल गर्दा उपयुक्त हुन्छ विगतको स्टिमुलस चेकहरू प्राप्त नभएकाहरूले प्राप्त गर्नको लागि कसले ट्याक्स फाइल गर्ने लगायतका विविध विषयमा पनि जानकारी दियौँ र तपाईँहरूको धेरैभन्दा धेरै प्रश्नको जवाब दिने कोसिस पनि गऱ्यौँ तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रियाको हामी सधैँ स्वागत गर्नेछौँ जस जसको प्रश्नको उत्तर दिन सकेनौँ हामी क्षमा प्रार्थी छौँ अर्को सेसनहरूमा हामीले तपाईँका प्रश्नको जवाब दिने कोसिस गर्नेछौँ र धेरै प्रश्नको जवाब हामीले खसो खासमा समाचार मार्फत पनि विभिन्न ट्याक्स टिप्सहरू तपाईँहरूलाई दिँदै आएका छौँ खसो खास डट कम लगइन गर्न नबिर्सनु होला खसो खास डट कममा तपाईँहरूले विभिन्न खालका टिप्सहरू अध्यागमनदेखि ट्याक्सदेखि विभिन्न खालका तपाईँहरूलाई दैनिक जनजीवनमा काम लाग्ने विभिन्न खालका टिप्सहरू हामीले दिँदै आएका छौँ र आजको सेसनबाट म किशोर किशोरपन्थी पनि बिदा हुन चाहन्छु र कृपया सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिमाझ पुर्याउनु होला र हाम्रो लाइक पेज लाइक गर्नुभयो भने नियमित अपडेट तपाईँहरू हुने छैन तपाईँहरूको लागि त्यो फाइदाजनक हुनसक्छ भन्दै आजको सेसनबाट म बिदा हुन चाहन्छु अर्को सेसनमा पुनः भेट्नेछौँ त्यति जेलसम्मको लागि आज्ञा दिनुहोस् नमस्ते